प्रिय दर्शकबिन नमस्कार। मिथिला नेपाल टेलिभिजनको यो मिथिला महासंग्राममा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। मिथिला महासंग्राम भित्र हामी जुन देशमा भाइरल भइसकेका मुद्दाहरू हुन्छन्, जुन चलिरहेको हुन्छ समस्या, त्यो समस्यालाई समाधान गर्न विभिन्न कोणले बहस गराउने गर्छौं और डिबेट गराउँछौं। हाम्रो लक्ष्य रिजल्ट ओरिएन्टेड होस्। कुनै पनि काम जो देशलाई विकासको लागि चाहिन्छ त्यहाँ हामी सरकारलाई गजगचाइ राख्छौं र आज त्यही क्रममा देश जहाँबाट आफ्नो अर्थतन्त्रलाई धानेको छ, हामी सबैलाई थाहा छ नेपालको अर्थतन्त्रको 1/4 अर्थात् 25% हिस्सा रेमिटेन्सले धानेको छ, वैदेशिक रोजगारले धानेको छ। तर अहिले रोजगारको अवस्था कस्तो छ? कोरोना काल, लकडाउन ल्याइयो, समाधान छैन। लकडाउन मात्रै एउटा समाधानको रूपमा प्रधानमन्त्रीजीले ल्याउनुभयो। लकडाउनको पासवर्ड हरायो, पटक पटक भन्नुहुन्छ। भर्खरै खोल्ने प्रतिबद्धता जनाए पनि अझै पीसीआर टेस्ट मेसिनहरूको कमी, किटहरूको कमी, आरडीटी को भरमा कति पेसेन्ट बढ्दैछ घट्दैछ भन्ने उहाँ कुरा गर्नुहुन्छ। तर कामदारले के पायो त? यहाँबाट ठुलो ठुलो रकम आफ्नो घर जग्गा बेचेर विदेश गएर काम गर्न गएका कामदार के काम गर्न पाए, के कमाउन पाए? खाली कोरोनाको पीसीआर टेस्टको भरमा उनलाई फर्काइदिए त छैन। नेपाल सरकारले त्यस्ता कामदारको लागि समाज कल्याणकारी कोषको व्यवस्था गरेको छ। तर के त्यो कल्याणकारी कोषबाट उनीहरूको उद्धार भइरहेछ? नागरिक उड्डयन मन्त्रालय कति गैर जिम्मेवार छ सबैलाई थाहा छ। जहाँ आफ्नो देशको जनता विदेशमा भोक भोकै बस्न बाध्य छन्, त्यही जनतालाई फर्काउने बेलामा ती कामदार जसको रेमिटेन्सबाट सरकार चलिरहेछ, मन्त्रीहरू चिल्लो गाडी चढ्न पाइरहेछन्, त्यसैसँग बढी पैसा लिने पटक पटक भाडा सूची परिवर्तन गरेर नागरिक उड्डयन मन्त्रालय देखाइरहेको छ सौतेला व्यवहार। व्यवसायीहरू असन्तुष्ट छन्। त्यसकारण आज हामी वैदेशिक रोजगारसँग जोडिएका व्यवसायी संगठन अर्थात् राजनीतिक दल, तीनवटै राजनीतिक दल जो नेपालको संसदमा अहिले बलिया मानेका छन्, नेकपा सँग जोडिएको प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मंच, त्यस्तै गरेर नेपाली कांग्रेससँग जोडिएको नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार एसोसिएसन र अहिले भर्खरै जुटेर बनेको जनता समाजवादीको शुभेच्छुक संस्था समाजवादी वैदेशिक रोजगार संघ, यो तीनैबाट प्रतिनिधित्व हुने गरी हामी आज अतिथिहरू बोलाएका छौं। त्यसमध्ये सबभन्दा पहिले हामी स्वागत गरौँ आज तारानाथ अर्यालजीलाई, जो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार एसोसिएसनको। धन्यवाद प्रेमजी। अर्को हाम्रो अतिथि जो समाजवादी वैदेशिक रोजगार व्यवसायी संघबाट अध्यक्ष हुनुहुन्छ अख्तर हुसैनजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ आफ्नो स्टुडियोमा। नमस्कार। स्वागत छ अख्तरजी। यस्तै गरेर हामीसँग प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मंचका पूर्व अध्यक्ष, त्यस्तै गरेर वैदेशिक रोजगार व्यवसायी संघका पूर्व उपाध्यक्ष पनि आज हुनुहुन्छ यो महासंग्राममा। हरिबहादुर पाण्डेजीलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ पाण्डेजी। नमस्ते, धन्यवाद। अब हामी धेरै टाइम वेस्ट नगरिकन, खेर नफालिकन सोझै मुद्दातिर लाग्छौँ। तारानाथजी, अहिले नेपाल सरकारको मन्त्री परिषदको एउटा निर्णयले तपाईको श्रम मन्त्रीजीले घोषणा गर्नुभयो, त्यसको 100 कामदार नल्याएका जो पठाउन सकेन जुन व्यवसायी 513 वटा, तिनीहरूलाई पनि अब नवीकरण गर्न दिने भन्ने कुरा। जसले लिने, कुन संगठनले लिने? अब कांग्रेस, नेकपा र यहाँ जनता पार्टी, जनता समाजवादी तीनटैको प्रतिनिधि हुनुहुन्छ। के भन्नुहुन्छ त्यसमा? धन्यवाद प्रेमजी प्रश्नको लागि। र जुन 100 कामदारको बारेमा तपाईले प्रश्न उठाउनु भएको छ, यो आफैमा यो मन्त्रालय अलमलमा परेका कारण, विभाग अलमलमा पारेका कारण यो कानुनी जटिलता उत्पन्न गराएर व्यवसायलाई अलमा ल्याउने वातावरण गराइयो
र यस्ता कानुनहरूमा यो व्यवस्था हुनु हुँदैन। यद्यपि भयो र यो 100 कामदारको ढिलो भए पनि यो समाधान भएको छ र जस र अबजस भन्दा पनि हामी अहिले वैदेशिक रोजगारमा नेतृत्व गर्ने संस्थाहरूको तर्फबाट प्रतिनिधिको तर्फबाट उपस्थित भएका छौँ र यो जस एक त व्यवसायीहरूले गरे वैदेशिक रोजगार व्यवसायी सङ्घ हाम्रो छाता सङ्गठन हो, उसले आफूले सरकारसँग गर्नुपर्ने लबिङहरू सबै गर्यो र लोकतान्त्रिक एसोसिएसनले पनि आफ्नो पार्टीसँग र आफ्नो पार्टीका सबै तह र तबकासँग जुन खालको लबिङ गर्यो त्यसले पनि धेरै सहयोग गरेको छ र यसमा बृहत्तर रूपले सोच्दाखेरि अहिले सरकार नेकपाको भएको कारणले अनि जुन प्रगतिशील व्यवसायी मञ्च भन्ने हाम्रो एउटा संस्था छ व्यवसायी भित्र र त्यसले पनि आफ्नो पार्टीमा लबिङ गरेको छ। यो संयुक्त लबिङबाट भएको छ र यसले अलिकति बढी मेहनत वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्नो छाता सङ्गठन वैदेशिक रोजगार व्यवसायी सङ्घमा तपाईँहरूको पुरै ग्रिप छ, सबै पदहरू तपाईँहरू जित्नुभयो। मुद्दा समाधान गर्ने जति पनि व्यवसायीहरूको समस्या छ त्यसलाई हामी तत्कालै समाधान गरेर जान्छौँ भन्ने प्रतिबद्धता निर्वाचनको बेलामा दिनुभएछ। के वैदेशिक रोजगार व्यवसायी सङ्घले अहिलेको वैदेशिक रोजगार व्यवसायी सङ्घले यो 100 कामदार नपठाउन सक्ने व्यवसायीहरूलाई नवीकरण गर्ने प्रयास गरियो र सफल भयो या यो मन्त्रीजीलाई हामी विशेष धन्यवाद दिनुपर्छ? अहिले यस्तो छ, अहिले नियमनकारी निकायको हैसियतमा र तालुकदार मन्त्रालयको हैसियतले व्यवसाय बचाउने काम मन्त्रालयको हो, तर अघि भनिहाल्यो वैदेशिक रोजगार व्यवसायी सङ्घ भनेको सम्पूर्ण व्यवसायी सङ्घ संस्थाहरूको छाता सङ्गठन हो, सबैको प्रतिनिधित्व त्यसले गर्छ र त्यो व्यवसायका आफू अन्तर्गतका सदस्यहरूलाई बचाउने काममा एक कदम अगाडि वैदेशिक रोजगार व्यवसायी सङ्घ नै लाग्छ, लाग्नुपर्दछ र लागेको छ। यो व्यवसायीहरू भन्ने गर्छन् जति पनि वैदेशिक रोजगार व्यवसायी सङ्घसँग समस्याहरू सिर्जना भएछ, व्यवसायीसँग समस्याहरू आएको छ, चाहे फ्री भिसा फ्री टिकटको होस्, चाहे अरू पनि यो बढाउने धरौटी रकम बढाउने 2 करोड 4 करोड 6 करोड यो सबैमा कहीँ न कहीँ नेपाली कङ्ग्रेसको योगदान छ। के भन्नुहुन्छ? यसलाई तपाईँले जुन प्रश्न सोध्नुभयो त्यसलाई अलिकति विगतमा जानुपर्ने हुन्छ। म एउटा कुरा मेरो एसोसिएसनको तर्फबाट म एउटा कुरा पनि स्वीकार गर्छु, व्यवसायीले स्वीकार पनि गरेका छन्। यो फ्री भिसा र फ्री टिकट जुन वैदेशिक रोजगार व्यवसायभित्र यो इन्ट्री गराइयो यो तात्कालीन नेपाली कङ्ग्रेसकै एकजना राज्य मन्त्रीको पालामा भएको हो। यो कटु सत्य हो र यो अत्यन्तै अध्ययन नगरिकन र सस्तो लोकप्रियताको लागि ल्याइएको व्यवस्था भएको हुनाले यसले मुलुक, कामदार र व्यवसायी सबैलाई घाटा पर्यो। यो सबै योबाट चाहिँ एकदम यो जुन पाउनुपर्ने तिनै पक्षले पाउनुपर्ने सुविधाबाट वञ्चित भयो। करिब करिब यो व्यवस्थाले सफल कार्यान्वयनको पाटोमा यो जान सकेन। लोकतान्त्रिक एसोसिएसनले यो जिम्मा लिन्छ कि यो उहाँहरूको गल्ती हो? गल्ती हो। यो अध्ययन गरेर गल्ती गरियो, सबै स्टेक होल्डरसँग सबै सम्बन्धित पक्षहरूसँग अध्ययन गरेर आउनु पर्थ्यो। बिना अध्ययन सस्तो लोकप्रियताको लागि आएको हुनाले यसले मुलुकलाई घाटा पारेको छ र व्यवसायी र कामदारहरू पनि घाटामा र मर्कामा। अहिले भर्खर पनि मन्त्रीजीको बारेमा, श्रम मन्त्रीको बारेमा संसदभित्र तपाईँको पार्टीको संसदले तपाईँहरूको इसारामा केही बोल्नु भएछ, तर यसकोमा एउटा मेरो विमति छ। जुन इसारा भन्ने भन्नुभएको छ त्यो इसारा होइन। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले पहिला व्यवसाय र कामदारको बृहत्तर हित र विकासका लागि सोच राख्दछ र एउटा माननीयले वास्तवमा वैदेशिक रोजगार व्यवसायीहरू एउटा त्यो सुरक्षित अवतरणमा जानुपर्ने अवस्थामा रहेको बेलामा सम्बन्धित मन्त्रालयलाई त्यो खालको झुट्टो आक्षेप लगाएर बोल्नु हुँदैन थियो। त्यसमा हाम्रो चाहिँ विमति छ। तर एउटा कुरा कहाँनिर हो भने सरकार त्यहाँनिर चुकेको छ। यो अवस्थालाई सरकारले विलम्ब गरेको थियो। संसदलाई तपाईँहरू उक्साउने अनि त्यसरी भन्नु होइन होइन तपाईहरुले उक्साउनु तपाईकै पार्टीको संसदले बोल्दाखेरि संसदमा त्यो दिन भन्दा करिब 3 महिना अगाडि नै मन्त्री परिषदले मुलुकको क्याबिनेटले वैदेशिक रोजगारमा 100 जना कामदारहरू नपठाए बापत नवीकरणबाट वञ्चित हुन पुगेका रोकिएका व्यावसायिक संस्थाहरूलाई नवीकरण गर्ने बाटो खुलाउने बारेमा वैदेशिक रोजगार ऐनलाई संशोधन गर्ने प्रक्रियामा सुरु गरिसकेको निर्णय गरिसकेको अवस्थामा 3 महिना मन्त्रालयले विलम्ब गरेर बस्यो। त्यो मन्त्रालयको र त्यो सरकारी निकायको गलत थियो।
त्यो 3 महिनाभित्रमा व्यवसायीहरूलाई त्यो विकल्प दिइसक्नु पर्थ्यो। नवीकरण गर्न मन्त्रालयले ढिलाइ गरियो भन्दैमा मन्त्रालयको एक्जिस्टिङ मन्त्रीमाथि त्यसरी आर्थिक हिनाबिना गरेको, आर्थिक लेनदेन गरेको कुराको दोष संसदमा गल्ती हो स्वीकार गरिसक्नु भएको छ। एकजना माननीय यत्रो व्यवसायको हित र बृहत्तर हितको उसमा चाहिँ काम हुन गइरहेको अवस्थामा बोल्नु हुँदैन थियो। तर राजनीतिक संस्कारमा त्यस्ता मान्यलाई त्यो विलम्ब पनि हुन हुँदैन थियो। विलम्ब भएका कारणले प्ले गर्ने ठाउँ पाएको शङ्काहरू उब्जिए। मान्यजीको बारेमा मन्त्रीजीले हाम्रै स्टुडियो मार्फत बोलिसक्नु भएको छ। उहाँमा चञ्चलता छ, बाल स्वभाव छ, मानसिक अवस्था अलिक बिग्रेको छ भन्नुभएछ। तपाईहरुले त्यस्ता संसदलाई बोकेर कति दिनसम्म चल्ने र नेपाली कांग्रेसको आकार जुन घट्दै गएको छ त्यस्तो संसदहरुको कारणले भएको हो कि अब के गर्नुहुन्छ? त्यस्ता संसदलाई के गर्नुपर्छ भने कारबाहीको माग गर्नुभएको छ। व्यावसायिक अहितका लागि कुनै पनि पार्टीका माननीयहरूलाई नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार एसोसिएसनले आफ्नो काखमा राखेर हिँड्दैन जबसम्म हामी व्यवसायी रहन्छ। तर त्यस्ता खालका निर्णयहरू कार्यान्वयन हुनमा विलम्ब हुँदा मैले भनिहालेँ त्यहाँभित्र केही फ्याक्टरहरूले रोल प्ले गर्छन्। त्यसमा लोकतान्त्रिक एसोसिएसनको कुनै पनि जवाफदेहिता छैन। तर एउटा पोलिटिकल संस्कार अनुसार, राजनैतिक संस्कृति अनुसार के हुन्छ भने मन्त्री परिषदले तुरुन्त गर्नुपर्ने कार्यमा जुन आदेश दिइसकेपछि मन्त्रालयबाट विमति हुँदाखेरि राजनीतिक संस्कारमा के हुन्छ भने नेपाली कांग्रेसको संसद भएको नाताले यो किन विलम्ब भयो भन्ने हिसाबमा संसदमा त्यो कुरा उठाउनु पोजिटिभ हो। तर सम्बन्धित मन्त्री र व्यवसायलाई नै अहित हुने गरी उठाइएको त्यो जुन चाहिँ उहाँको जुन विचार छ त्यो प्रति एसोसिएसन विमति राख्दछ। धन्यवाद। अब हामीसँग अर्को अतिथि हुनुहुन्छ अख्तर हुसैनजी, जो समाजवादी वैदेशिक रोजगार व्यवसायी संघबाट हुनुहुन्छ। अहिले भर्खर तपाईले सुन्नुभयो, हामी कुरा गर्दैछौँ यो 100 कामदार नपठाउने जुन 513 वटा वैदेशिक रोजगार व्यवसायीहरू थिए तिनीहरूलाई पुनर्फेरि जीवन दिनु अथवा तिनीहरूलाई नवीकरण गर्ने एउटा अवसर दिनु जुन यो सरकारले दियो, त्यसको जस कसलाई दिने, कुन संगठनलाई दिने? अब तपाईँ पनि एउटा पार्टीकै हुनुहुन्छ र त्यो हिसाबले कुन पार्टीलाई दिनुहुन्छ, कुन समूहलाई दिनुहुन्छ, यो बढी सङ्घर्ष गरेको भन्ने जसको कुरा मात्रै गर्ने हो भने यो जस हामी सबै व्यवसायले लिनुपर्ने हुन्छ। सबैले मेहनत गरेकै हो आफ्नो आफ्नो ठाउँबाट। मैले गरे अरू सबै माइनस भन्न मिल्दैन, यो अनैतिक कुरा हुन्छ। अरूले त भन्नुभयो अनैतिक कुरा हुन्छ, यो सामूहिक मेहनत हो। तारानाथजीले त भन्नुभएछ यो व्यवसायी संघको मेन योगदान हो यसमा भनेर भन्नुहुन्छ। संघको मामला कस्तो छ भने प्रब्लम के भयो, हामी व्यवसाय गर्छौं तर सरकार अर्कोतिर गइरहेको हुन्छ। त्यस्तो अवस्थामा संघमा सरकार विपरीतको व्यवसायीहरू हुनु वा नेतृत्व हुनु अलि अप्ठ्यारो स्थिति पैदा हुँदो रहेछ यस्तोमा, बुझ्नुभयो नि? अनि यस्तो भयो, राजनीति हो भाइ, जे पनि हुन्छ राजनीतिमा। उसो भयो कहाँ समस्या कहाँ भयो भने सरकार एउटा दलको वा एउटा विचारधाराको, संघमा नेतृत्व चाहिँ अर्को विचारधाराको, त्यस राजनीतिक इन्ट्रेस्टहरू धेरैको टक्राउन पुग्यो। धेरै कुराहरू पुगेन, प्रयास गरेकै हो, नगरेको होइन, गरेकै हो। उसमा प्रयास गर्दा गर्दै कहाँसम्म कुरा आयो भने हाम्रो बहालवाला मन्त्रीज्यूले भनिसक्नु भयो अगाडिमा आएर 2 चोटि प्रस्ताव लगेर गइसक्नुभयो मन्त्री परिषदमा। भयो त केही भएन, टाइम खस्किँदैछ, भेन्टिलेटरको अक्सिजन सिद्धिरहेछ, पेसेन्ट मर्ने अवस्थामा आइसक्यो, असाढ मसान्त हो। लास्टमा हाम्रा पार्टीका सम्मानित नेताजीहरू, श्रम विभाग इन्चार्ज प्रेम नारायण थापाज्यूले संघका अध्यक्ष र महासचिवलाई टाउकोमा बोकेर पुर्याउनु भयो श्रम समितिमा, तिम्रो समाधान यहाँबाट हुन्छ भनेर। अनि यो कुरा त्यहाँ लबिङ सबै ठाउँबाट भयो। त यहाँ चाहिँ यो लबिङ गरेपछि श्रम समितिको अध्यक्षले, सभापतिज्यूले इमिडिएटली एक्सन लिएर मिटिङ डाक्नुभयो, डाकेर निर्देशन दिनुभयो। कसलाई? डीजीलाई, ईडीलाई, मन्त्रीलाई, प्रधानमन्त्री, सबैलाई, सरकारलाई दिनुभयो निर्देशन। अब राजस्व बुझ्नु, एप्लिकेसन लिनु रिन्युअलको। यो नगरेको भए मन्त्री परिषदको निर्णय आयो श्रावण 2 गते, राजपत्रमा प्रकाशित भयो श्रावण 5 गते, हाम्रो अक्सिजन सिद्धिसकेको थियो त, हामी मृत अवस्थामा थियौँ त सबैजना। तर सबै कोणबाट पोजिटिभ बनाउनको लागि हाम्रा प्रगतिशीलका साथीहरू, हाम्रा लोकतान्त्रिकका साथीहरू, हामीहरू समाजवादीहरू हामीले प्रयास गरेकै हो। मेन कुरा के हो भने
100 जना आयो कहाँबाट, किन आयो त? अब रोग चाहिँ पेटमा छ, टाउकोमा गोली खानु र टाउकोको औषधि गर्नु, यो आयो कहाँबाट, किन आयो त? यो तत्कालीन हाम्रो मन्त्री अनि तत्कालीन सङ्घका नेतृत्व भनौँ न, यिनीहरूको सिन्डिकेसनको नियतले मात्रै आएको हो। अर्थात् भन्न खोज्नुभयो यो व्यवसायमा सिन्डिकेट सृजना हुँदैछ, पहिलादेखि छ, हुँदैछ र जहिले पनि रहेछ। यसमा केही व्यवसायहरूलाई विस्थापित गराउँदै जाने, अधिकांशलाई र इमान्दार व्यवसायीहरूलाई अधिकांशलाई विस्थापित गरिदिने, केही सीमित व्यक्तिहरू हामी रजाइ गर्न पाउने, यस्तो छ संसारमा जहाँ पनि हुन्छ, हाम्रोमा पनि छ। यही कुरा हामी हरि पाण्डेजी हामीसँग हुनुहुन्छ, पूर्व अध्यक्ष प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको, अनि उहाँ फेरि वैदेशिक रोजगार व्यवसायी सङ्घमा पनि उपाध्यक्ष रहिसक्नु भएको। त्यस्तै गरेर अहिले भर्खरै 100 कामदारवालामा तपाईँ रहनुभयो, उहाँले बडा ठुलो एउटा अब्जस लगाउनु भयो तपाईँहरूलाई। ठुला बनाउँदा पार्टीहरू, यहाँ 3टै पार्टीका प्रतिनिधिहरू पनि हुनुहुन्छ तपाईँहरू। नेकपाको सरकार चलिरहेछ, जनमुखी सरकार छौँ, हामी सर्वहारा वर्गको सरकार हौँ भन्नुहुन्छ, के भन्नुहुन्छ? यो सिन्डिकेट लगाउने प्रयास हुँदैछ यो व्यवसायमा, स्वीकार गर्नुहुन्छ? होइन, यस्तो अब यो एक अर्कोलाई चाहिँ दोषारोपण गर्नुभन्दा पनि हामीभित्र किन खेल्यो त सरकारले, व्यवसायभित्र किन खेल्यो भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ होइन। हामी कमजोर स्थितिमा रह्यौँ, व्यवसायीहरूको एकमुखता भएन, व्यवसायीहरू चाहिँ सङ्गठित हुन सकेनन्। दुर्भाग्य भनौँ, वास्तवमा चाहिँ अहिले ट्याक्सी ड्राइभरहरूले मिटर चाहिँ चोरेर चाहिँ के अरे कस्टमरलाई ठग्न पाएन भने तपाईँको अहिले भर्खर चाहिँ काठमाडौँको चाहिँ सहरहरूमा गल्ली गल्लीमा चाहिँ तपाईँको चाहिँ ट्याक्सी तेर्साएर चाहिँ बाटो अवरोध गर्छन् कि हामीले चाहिँ मिटर बिगारेर चाहिँ कस्टमरलाई ठग्न पाऊँ भनेर। पेट्रोल पम्पले चाहिँ पेट्रोलमा चाहिँ पानी मिसाएर बेच्न पाएन भने हामी बन्द गर्छौँ भन्छन्। तर उनीहरूको सबै कुरा के भन्दा सबै कुरा सङ्गठित छन्, त्यसले गर्दा सङ्गठित भएको कारणले गर्दा उनीहरूको माग सम्बोधन हुन्छ। हामी वैदेशिक रोजगारभित्र चाहिँ आज 25औं वर्षसम्म यो सङ्गठन यो स्थापित भइसकेको छ, तर पनि हामी व्यवसायी सङ्गठित हुन नसकेको कारणले गर्दा र सरकारले हामीभित्र खेलेको छ। यसमा अर्कालाई कसैलाई दोषारोपण गर्नुपर्ने आवश्यक छैन। पहिला हामी सङ्गठित हौँ न त, पहिला व्यवसायको हक हितको लागि हामी एक ठाउँमा आउन त, हामी एक ठाउँमा आउन सकिएको छैन नि त। त्यसले गर्दा नै हामीभित्र सरकारले खेलेको हो। यो अर्कालाई चाहिँ सिन्डिकेट लाउने कुरामा चाहिँ अब यो कसै व्यवसायभित्र एक आपसमा चाहिँ छेप्ने काम चाहिँ नगरौँ। यो हामीभित्र हाम्रो कमजोरीलाई चाहिँ सरकारले खेलेको भन्ने कुरा मैले यसरी राख्छु। मैले अलिकति हामी यसरी प्रवेश गरेँ, यो 100 कामदारवाला कुरा हामी गर्दै थियौँ। यो तपाईँसँग पहिले पनि हामी कुराकानी गरिसकेका छौँ यस विषयमा। के भन्नुहुन्छ, यसमा कतिको योगदान रह्यो, कुन सङ्गठनको? अनि यस्तो अब यो कोही सङ्गठनको भन्दा पनि यो समस्या आम व्यवसायको थियो। मेन भन्दा पनि तपाईँको चाहिँ अब 513 व्यवसायको समस्या थियो। 513 मात्रै नभइकन 854 व्यवसायको समस्या थियो। त्यसले गर्दा यो समस्याको समाधान गर्नलाई वैदेशिक व्यवसायी सङ्घको छाता सङ्गठन हो, छाता सङ्गठन लाग्नु पर्थ्यो। छाता सङ्गठन चाहिँ मन्त्रीको कार्यकक्ष र डिजिको कार्यकक्षभन्दा बाहिर गएकै होइन। त्यो मैले गरेर वैदेशिक व्यवसाय सङ्घले गर्यो भन्ने कुरा यो चाहिँ यो बिडबाना भन्छु म, यो हुनै सक्दैन यो होइन। मन्त्रीले यो मन्त्री र डिजीले हिसाबले र मन्त्रीले गर्ने काम होइन, यो राज्यले गर्ने काम हो। यो राज्यसँग को गयो भन्ने कुरा हो कि राज्यसँग डायलग गर्न को गयो भन्ने कुरा, कुन सङ्गठन गयो भन्ने कुरा हो। यहाँ चाहिँ मन्त्रीले र डिजी यहाँको भनाइ प्रगतिशील राज्यसँग त्यो डायलग होइन। एउटा कुरा के छ भन्दा अब प्रगतिशील मञ्चकै सरकार भएको कारणले गर्दा प्रगतिशील मञ्चले नै यसमा राज्यसँग डायलग गर्यो र बाँकी चाहिँ अब आम व्यवसायको चाहिँ समस्या भएको कारणले गर्दा फोरमका साथीहरू लाग्नुभयो। प्रतिपक्ष दलका चाहिँ नेताहरूका उहाँ हारगुहार गर्न जानु स्वाभाविक कुरो, व्यवसायको समस्या हो। जस्तै समाजवादी फोरमका साथीहरूले भर्खर पूर्वोक्त साथीले भन्नु हामीले गऱ्यौँ भन्ने यो कुराहरू गर्नु हो। पहल मात्रै गरेर भएन के, पहल मात्रै गरेर भएन, पहल गरेर चाहिँ त्यो सम्बन्धित ठाउँमा जानु पऱ्यो नि त। हिजो चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ नेताहरूले आएर चुनावमा चाहिँ भोट माग्दाखेरि हामी संसद घेर्छौँ, हामी रोस्टम हेर्छौँ, हामी तपाईँहरूको माग सम्बोधन भएन भने हामी रोस्टम हेर्छौँ भनेर बालकृष्ण खाँडले भन्नुभयो। तर बालकृष्ण खाँड कुन ठाउँमा बोल्नुभयो त? र बालकृष्ण खाँड लगायत फोरमका चाहिँ काङ्ग्रेसका सभासदहरूले हाम्रो आम व्यवसायको समस्याको समाधान गर्नलाई कुनै रोस्टममा बोले? हाम्रा साथी कोही बोल्नुभयो? प्रतिपक्षका साथीका सभासद कोही बोल्नु भएन नि त होइन। ठिक छ, प्रतिपक्ष पुरा प्रधानमन्त्रीले चाहिँ शेरबहादुर देउवा कहाँ फोरमका साथीहरू जानु होला, त्यहाँबाट चाहिँ
कोही उहाँबाट चाहिँ कोही कसैलाई भन्न लगाउनु होला, तर भन्न लगाएर मात्रै हुने कुरा होइन कि यो। तर हिजो रेस्टुरेन्ट हेर्छु भन्ने हिजो एउटा मात्रै यत्रो 601 जना सभासद मध्येबाट एलपी शाह लिम्बूले मात्रै वैदेशिक व्यवसायको लागि मात्रै संसदमा रेस्टुरेन्टमा बोल्नु भएको छ। उहाँलाई म चाहिँ सलाम गर्न चाहन्छु। म वास्तवमा चाहिँ यो व्यवसायको लागि चाहिँ उहाँले बोल्नु भएको छ। तर अरू सभासदको अरू कुनै पार्टीको नेताहरूको इभन अरू नेकपाकै अरू चाहिँ सभासदको पनि कुनै भूमिका देखिएन। त्यसले गर्दा यो वैदेशिक रोजगारलाई माया गर्ने, यो वैदेशिक रोजगार यो देशमा आवश्यक छ भन्ने सभासद भनेको एलबी शाहजीले बोल्नुभयो र यसका हाम्रा मागहरू चाहिँ सुनाइ हुने काम भयो। र अर्को कुरा यहाँ कसले गर्यो भन्दा पनि वैदेशिक रोजगार प्रगतिशील मञ्चले मलाई 100 सङ्ख्याको संयोजक मलाई तोकियो। लकडाउन जब यो समिति गठन हुने बित्तिकै तपाईँको चाहिँ लकडाउन सुरु भयो। लकडाउनकै क्रममा पनि पैदल हिँडेर विभिन्न राजनीतिक दलका आफ्ना पार्टीका नेताहरू, नेकपाका पार्टीका नेताहरूसँग पूर्व प्रधानमन्त्री, पार्टीका वरिष्ठ नेताहरू, चाहिँ पार्टीका चाहिँ उपाध्यक्ष लगायत सबैबाट चाहिँ राष्ट्रपतिसँग पनि यो कार्य यो हाम्रो चाहिँ मागहरू सम्बोधन गर्नुपर्छ। व्यवसायहरू पलायन हुन हुँदैन। यो देशका व्यवसायहरू भनेका यो देशको मेरुदण्ड हुन्। यो व्यवसायको चाहिँ यो समस्या समाधान गर्नुपर्छ भन्ने विषयमा हामी प्रगतिशील मञ्च, त्यसमा पनि मलाई चाहिँ संयोजक तोकिएको थियो। मेरो नेतृत्वमा चाहिँ व्यवसायीका सम्पूर्ण मागहरू सम्बोधन हुनुपर्छ भन्ने सुझाव चाहिँ हामी लाग्यौँ। यो अलिकति तपाईँ सरकार पक्ष पनि भएको नाताले तपाईँ अलिक बढी जिम्मेवार हुनुपर्छ भन्ने आम व्यवसायीको पनि मान्यता छ। तपाईँले यो सरकार अथवा नेकपा भनौँ, माओवादी एमाले मिलेर बनेको सरकार, यो दुईटा पार्टी जुन थियो एकीकरण भयो, मान्यता त उहिरह्यो नि हामी सर्वहाराभरको सरकार हो, स्वीकार गर्नुहुन्छ? यो सरकार सर्वहाराभरको हो होइन? सरकार चाहिँ सर्वहाराभरको भयो, पार्टीको नेता चाहिँ सर्वहाराभर भएन, पुँजीपति भयो क्या। समस्या त्यसरी आयो। पार्टी सर्वहारा भयो, नेता चाहिँ पुँजीपति भयो है। म त अनि तपाईँहरू व्यवसायीहरूको नेता हुनुहुन्छ, त्यहाँ तपाईँको कामदार पठाउँदा $3 पाउने पासपोर्ट यो सरकारले पनि, विगतको लोकतान्त्रिक सरकार जो आफूलाई पुँजीवादी सरकार तपाईँहरू भन्नुहुन्थ्यो, बुर्जुवा सरकार भन्नुहुन्थ्यो, नीति छैन त्यो सरकारसँग भन्नुहुन्थ्यो, त्यो सरकारले पनि $3 को पासपोर्ट 15,000 मा बेच्ने व्यवसायीले गरे। कामदारहरूसँग, गरिबसँग, नेपाली जनता गरिब छ त्योसँग झन् गरिबी बढाउने शोषण गरे। तपाईँहरूको पालोमा पनि त्यही भइरहेको छ। के गर्दै होइन यो यस्तो अब किन भन्दा यो पहिल्यैदेखि नै रीतिरिवाजबाट आइरहेको यो चाहिँ अहिलेको नेकपाको सरकार आइसकेपछि मात्रै 5,000 10,000 15,000 लिएको होइन। यो परम्परा दिन जुन दिन नेपालमा चाहिँ पासपोर्ट चाहिँ भनौँ न आम नागरिकलाई पासपोर्ट वितरण होइन, पासपोर्ट बेच्ने काम भयो। वितरण भएन नि त। वितरण भनेको त फ्रीमै बेच्नु पर्छ। व्यवसाय सरकारले व्यवसाय गरिरहेको छ। त्यसले गर्दा यो अहिलेको सरकारले चाहिँ किन गर्यो भन्ने विषयमा त्यति लाग्दैन। यो परम्परा कालदेखि नै आएको कुरा हो र तपाईँको टेलिभिजन मार्फत चाहिँ सरकारलाई ध्यान होस्, अब नेपाली जनताले आवश्यक परेको पासपोर्ट चाहिँ फ्रीमा दिनुपर्छ भनी चाहिँ म चाहिँ तपाईँको टेलिभिजनबाट नै माग राख्छु। कामदारहरूलाई फ्रीमा हुनु पर्यो र आफू सरकार 15,000 रुपियाँ लिएर पासपोर्ट वितरण गरिरहेको छ। अनि व्यवसायीलाई चाहिँ तपाईँको चाहिँ फ्रीमा पठा भनेर चाहिँ भन्ने कहाँसँग चाहिँ तपाईँको चाहिँ यो सत्यता हो। र अर्को कुरा यही तपाईँको जोडेँ मैले ट्याक्कै पूर्व वक्ता साथीहरूसँग भन्नुहुन्थ्यो के फ्री भिसा फिटीको विषयमा। अब सरकार चाहिँ आफै राज्य आफै चाहिँ तपाईँको एजेन्सी बनेर कोरिया पठाउँदा 1 लाख रुपियाँ लिएर पठाउँछ, इजरायल पठाउँदा 80,000 90,000 लिएर कामदार पठाइरहेको छ। अनि हामी व्यवसायमा हामी आफै बजार प्रबन्ध गरेर लिएर आएको डिमान्डमा चाहिँ तपाईँले 10,000 भन्दा बढी उठाउन पाउनुहुन्न अथवा फ्री भिसा फिटी फ्रीमा पठाउनुपर्छ भन्ने यो कहाँसम्मको न्यायोचित हो यो? त्यसले सरकारले त राज्य चलाउने हो, व्यवसाय गर्ने होइन। व्यवसाय त हामीले व्यवसाय गर्नुपर्छ। तालाको चाबी आफ्नै हातमा छ, तपाईहरु कोसँग माग्दै हुनुहुन्छ? हैन, तालाको चाबी सरकार आफ्नै पार्टीको छ, भर्खरै 100 कामदार आफ्नै पार्टीको कारणले तपाईहरु नपठाउने व्यवसायलाई पनि पुनर्जीवित गर्नुभयो। अरु मुद्दामा पनि त बोल्दिनु पर्यो नि। हैन, हामी नबोलेको छैन। वास्तवमा चाहिँ अझ पनि म के भन्न चाहन्छु भन्दा म वैदेशिक व्यवसाय प्रगतिशील मञ्चले मलाई 100 संख्याको संयोजक तोकिसकेपछि मैले नीति निर्माण हुने ठाउँमा म अहिले चाहिँ सबै ठाउँमा यी हाम्रो कुराहरू माग राख्दा म अहिले अझै बोलाइरहेको छु कि तपाईँको चाहिँ यो हामी 100 संख्या चाहिँ समाधान भयो, नवीकरण भयो भनेर हामी खुसी व्यक्त गरिरहेका छौँ। म त दुःख व्यक्त गरिरहेको छु। यो बिल्कुल यो म त दुखी छु। म 100 संख्याको मैले त्यो पत्रकार सम्मेलन भने वास्तवमा यो सरकारसँग खेद प्रकट गर्दछु। किन भन्दा यो सिन्डिकेट हो। यो सिन्डिकेट सदालाई हटाउनुपर्छ भन्ने विचारको मान्छे हो म। तर यहाँ अहिले के भन्दा 100 संख्याको भारी नबिसाउँदै
फेरि तपाईँको 200 को भारी आइसक्यो त यहाँ 200 को भारी समस्या समाधान कसले गर्ने त ल समस्या यहाँ विभिन्न साथीहरूले हामीले गरौँ यो भन्नुहुन्छ भने ल वैदेशिक सरुवा व्यवसायी सङ्घले अब यो 2 वर्षभित्रमा अब 1 वर्षभित्रमा 200 सङ्ख्या नपठाएको हकमा चाहिँ व्यवसायहरूको चाहिँ लाइसेन्स खेल खाने भने यहाँ दिनमा 200 जना पठाउनु पर्यो, यसो 2 जना पठाउनु पर्छ हुन्छ। र 29 गते असारको 29 गते लागू भयो। आज तपाईँको चाहिँ भदौको आज कति गते आयो चाहिँ 18-19 गते कति गइसक्यो आज भनेपछि साउनको भनेपछि यो के छ भन्दा प्रत्येक दिनमा 2 जना कामदार पठाउनु पर्ने छ। यहाँ त तपाईँको चाहिँ फेरि लकडाउन फेरि सरकारले लकडाउन बढाउने भन्ने कुरा आइरहेको छ। त्यसले गर्दा अब यो 200 सङ्ख्याको भारी कसले बोक्छ त अब यहाँ के वैदेशिक सरुवा व्यवसायी सङ्घले म चाहिँ सङ्घलाई म भन्न सङ्घका कार्य समिति साथीहरूलाई भन्छु अरू बाँकी कसैले पनि लगै नगरिकन के वैदेशिक सरुवा व्यवसायी सङ्घले हामी कोही राजनीतिक दलका कुनै पनि नेता कार्यकर्ताहरू हामी चाहिँ सङ्गठनहरू नलाग्ने हो भने के वैदेशिक सरुवा व्यवसायी सङ्घले यो हामी विश्वास गरौँ कि अब तपाईँहरू तत्काल यसको लागि सरकार आफ्नै भए पनि त्यो विरुद्धमा विज्ञप्ति दिन तयार हुनु। बिल्कुल अनि यो बिल्कुल यो हामीसँग तारानाथ अर्यालजी हुनुहुन्छ। तारानाथजी, सरकारमा भएको पक्ष प्रगतिशील उहाँकै पार्टीको सरकार पनि चल्दैछ, उहाँको शुभेच्छुक पार्टी छ अनि त्यो हिसाबले उहाँले त बडा ठुलो प्रतिबद्धता दिनुभयो। उहाँ यो क्षेत्रमा भएका समस्याहरू समाधान गर्न तयार हुनुहुन्छ, त्यसको प्रतिबद्धता दिनुभएछ। आम जनसमुदायलाई उहाँले यो कुरा कन्भिन्स गर्नुभयो। अहिले हाम्रै मिडिया मार्फत भन्नुभएछ। तपाईँहरू के भन्नुहुन्छ, के गर्दै हुनुहुन्छ? प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछ जस्तो लाग्छ यहाँलाई? होइन, प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गरेको छ। अहिलेको उसमा जोडौँ, सहयोगकै कुरामा पनि हाम्रो पाण्डेजीले जोड्नुभयो। यसमा सबै पार्टीहरू उभिएका छन्। अझ एकदम स्पष्ट कुरा के हुन्छ भने सरकारलाई जुन कुरामा यो कार्यान्वयन गर भनेर प्रतिपक्ष उभिन्छ। तपाईँको यो मुद्दामा 100 कामदारको मुद्दामा कुन संसद बोल्नुभयो तपाईँको? नेपाली कांग्रेसको सिङ्गो पार्टी उभिएको छ। नेपाली कांग्रेसको केन्द्रीय सभापतिले नेपाली कांग्रेस संघीय संसदीय दलको प्रमुख सचेतकलाई टेलिफोनबाट गरेर तुरुन्त 513 जना व्यवसायीहरूलाई नवीकरण हुने व्यवस्थाका लागि सरकारको ध्यानाकर्षण गराउनु भन्ने निर्देशन भए पश्चात सभापतिले मन्त्रीजीलाई पनि फोन गर्नुभएको छ। अनि त्यसपछि एउटा संघीय संसदीय ताराजी अलिकति यसमा थपे मैले उहाँको जिज्ञासालाई अलिकति यसमा जोडौँ। उहाँले बडा प्रष्ट रूपले हेर्नुभयो। उहाँ सरकार पक्ष, उहाँको पार्टीको सरकार पनि चल्दैछ। त्यो हिसाबले नेकपाले ट्याक्स पनि यसुल्नु पर्ने होला, उसले देश चलाउनु छ, यहाँ भएको बिरामीहरूको उपचार पनि गर्नु छ। तर तपाईँको पार्टी त विपक्ष हो नि। प्रमुख प्रतिपक्षको भूमिका जुन हुनु पर्थ्यो कि कसरी अब यसलाई यो समस्याहरूलाई समाधान गर्ने पर्मानेन्ट सल्युसन त छैन नि। उहाँले भन्नुभयो 100 कामदार नपठाउनेहरूलाई त एउटा त दियो क्लस्टर कि तपाईँ केही बेरसम्मको लागि बच्न सक्नुहुन्छ, तर फेरि 200 कामदार पठाउनु पर्ने आइहाल्यो नि कुरा। म आउँदै थिएँ अहिले भनिहालेँ। जब सरकारको प्रधानमन्त्रीको कार्यकारी प्रमुखसँग प्रमुख प्रतिपक्षको संघीय संसदीय दलको नेता गएर यो समस्या तुरुन्त समाधान गर्नुहोस् भन्दा कसलाई सहयोग भयो? उहाँहरूले जति सङ्घर्ष गर्नुभयो, उहाँहरू धेरै ठाउँमा जानुभएको छ आफ्नो पार्टीको संयन्त्रमा, आफ्नै शुभेच्छुक संस्था संयन्त्रमा गएर यो सबै कुरा आइसकेको र प्रमुख प्रतिपक्ष सिधै उभिएका कारणले मन्त्रालयलाई सजिलो भयो। अन्तिम अवस्थामा आएर पनि मन्त्रालयलाई सजिलो भयो। प्रधानमन्त्रीजी कन्भिन्स हुनुभयो। प्रतिपक्ष दल कुनै मुद्दामा स्वाभाविक रूपमा त्यो सरकारलाई सदाशयता देखाइदिनु भनेको त सबभन्दा ठुलो शक्ति हो नि त। सरकारलाई सहयोग गर्ने ठुलो शक्ति हो यो केसमा व्यवसाय बचाउनका लागि। र अर्को कुरा त्यो त्यहाँ सिन्डिकेटलाई अलि प्रश्रय दिनको लागि गरेको भन्न मिल्छ? होइन नि, सिन्डिकेटलाई कसरी प्रश्रय हुन्छ? जान लागेका 513 व्यवसायीहरूको चाहिँ जोगाउनको लागि प्रतिपक्ष दल उभिनु र सरकारले कार्यान्वयन गर्न जोगिए तत्कालको लागि मात्रै जोगिएको हो नि। यसमा अलिकति यही कुरामा हामी अख्तर हुसेनजी उहाँ भन्नुहुन्छ जोगिए 513 जोगिए के हो त? 513 डबल थपियो, 200 थप्नुपर्छ। अब 200 जना। अब यो कोरोना कहिलेसम्म जान्छ? 6 महिना अझै जान्छ कि 9 महिना अझै जान्छ कि फेरि खारिज हुने अवस्थामा आउँदैछौँ हामी 11 महिना पछि? यो इट्स नथिङ जस्ट सिन्डिकेसन। तत्कालीन मन्त्री र तत्कालीन सङ्घको यो व्यवसायीहरूलाई एक प्रकारले ठग्न खोजेको हो अहिलेको सङ्घले भन्न मिल्छ? सङ्घले यसमा अहिलेको सङ्घले चाहिँ अहिलेको सङ्घको निर्णय त होइन यो 100 जना त पहिला भइसकेका छ नि निर्णय त सरकारले गरेको ऐनमा लेखेको। अहिलेको सङ्घलाई दोष किन दिनु? तर सङ्घले जति चाहिँ दारुता देखाउनु पर्ने थियो
त्यसमा अलिकति कमी महसुस भएकै हो। चुनावभन्दा पहिले सङ्घर्ष गर्छु भन्नु र नगर्नु भन्नेको भन्न खोज्नु डायलग गर्ने शक्ति जुन हुनु पर्थ्यो नि, उठापटक गर्ने, मन्त्रीलाई खिचाउने, यता समाउने, अझै हामी अलिक कमी देखेकै हो। हुसेनजी, अलिकति हामी तारानाथजीतिर फेरि पुनः हामी जानेछौँ। तारानाथजी, तपाईँ भन्दै हुनुहुन्थ्यो हाम्रो सङ्घले, हाम्रो पार्टीले व्यापक यसको लागि तयारी गरेछ। एकदम आम व्यवसायीको रूपमा तारानाथ अर्याल एकछिनको लागि तपाईँ वरिष्ठ उपाध्यक्ष होइन लोकतान्त्रिक एसोसिएसनको, तब सोच्नुहोस्, मात्र एउटा व्यवसायी हुनुहुन्छ, यो महासङ्घसँग तपाईँको अपेक्षा जुन हुन्थ्यो छ, या यो तपाईँको पार्टीसँग जुन तपाईँको अपेक्षा छ त्यो कतिको पुरा भएछ? ल, तपाईँले भनेको कुरामा म आएँ। एउटा कुरा के हुन्छ भने छाता सङ्घसँग आफ्ना सदस्यहरूलाई प्रोटेक्ट नगर्ने भन्ने विषयवस्तु प्रश्न आउँदैन। ऊ आफ्ना सदस्यहरूको हितका लागि नै ऊ सरकारसँग लबिङ गर्छ, विभिन्न फ्याक्टरहरूसँग लबिङ गर्छ। तर यसमा के एउटा अप्ठ्यारो भएको हो भने सरकार एउटा पार्टीको छ है, वास्तवमा सङ्घमा सरकारलाई थ्रेट दिने काम सङ्घको हो कि होइन, स्वीकार गर्नुहुन्छ? एकदम। अनि यो सङ्घले सरकारको वरिपरि एउटा घेरा बनायो, त्यही यसका पदाधिकारीहरू बसिरहेका हुन्छन्, चिया खाइरहेका हुन्छन्, नेता बन्ने प्रयास गरिरहेका हुन्छन्, त्यो बाहेक केही गरेको अनुभूति एकछिनमा के व्यवसायीले अनुभूति के गरियो? एकछिन भन्नुहोस्, के यसमा गराउनुहोस्, 1 2 3 गराउनुहोस्, के गरियो? एकछिनमा आउँछु। सरकार जिम्मेवार हुनु पर्दैन? म एउटा कारण भन्छु। सरकारलाई जिम्मेवार बनाउने काम सङ्घको होइन, सङ्घको, तपाईँहरूको होइन। तर एउटा कुरा, सङ्घले कहीँ गएर हस्ताक्षर गरेर सङ्घको चल्छ? सरकारको वैदेशिक रोजगारको सम्पूर्ण विषयवस्तुहरूमा सरकारको सल्लाहकार संस्थाको भूमिकाको रूपमा मात्रै रहन्छ सङ्घ सरकारको सल्लाहकार हो, सल्लाहकार संस्थाको भूमिका। अर्थात् तपाईँ निर्वाचनमा जाँदाखेरि जब चुनाव हुन्छ, व्यवसायीलाई तपाईँ यति कुरा भन्नुहुन्छ, हामी सरकारको सल्लाहकार बन्न जाँदैछौँ, अब हामी व्यवसायीको हक हितको कुरा त्यहाँ गर्ने होइन, सरकारलाई मात्रै सल्लाह सुझाव दिने हो भन्नुहुन्छ। सल्लाहकार संस्थाको प्रेसर क्रिएट गर्ने हो। एकछिनमा आउँछु। मलाई तपाईँले एउटा कुरा भन्दै दिनु भएको छैन, भन्नुहोस्। सरकार यस्तो कुरामा अल्झिने हो? सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने कि व्यवसायीले सरकारले भनेको नर्म्सहरू मानेको छैन, ऐन अनुसार जति बेला ऐन परिवर्तन गरिएको छ अव्यवहारिक रूपमा। सुन्नुहोस्, एकातिर सरकारले फ्री भिजा र फ्री टिकटलाई कडा रूपमा लागू गर्ने भन्छ, र त्यसो भए मलाई भन्दैन त अर्कोतिर फ्री भिजा र फ्री टिकटको लागि यो धरौटी किन ल्याउनु पर्यो? म तपाईँको क्लुमा आउँदैछु। 100 र 200 को कुरामा हामी गम्भीर छौँ। हामी सम्पूर्ण तबकाका व्यवसायी संस्थाहरू एक हुन्छौँ, यसमा हुने अवस्था आएको छ। अहिले पाण्डेजीले जुन एकरूपता भएन र सरकारले प्ले गरे भन्नुभएको छ नि, यस्तो नियम कहीँ हुन्छ? सुन्नुहोस्, वैदेशिक रोजगार ऐनको 13ले जुन संशोधन भयो, 13(2) छ क्यारे होइन, त्यसले चाहिँ के भने वैदेशिक रोजगारमा कामदार पठाउने संस्थाहरूले लगातार 2 वर्ष 100 जना कामदार पठाउनु पर्ने ऐनले व्यवस्था गर्यो। म थोरै समय लिएँ, त्यसपछिबाट नियमावली आयो। ऐनलाई कार्यान्वयन गर्नको लागि सजिलो गरी ऐन कार्यान्वयन गर्न पो नियमावली ल्याउने त नियमावली के आयो? नियमावलीले के भन्यो भने प्रत्येक आर्थिक वर्ष 100 जना पठाउनु पर्ने। ऐनलाई विवाद यस्ता नियमावली ल्याउन पाइन्छ? यो सरकारलाई यसबाट पारा लगाउनको लागि अब सम्पूर्ण ऐन र नियमावलीको विपरीतार्थ अर्थ लगाउनु भयो नि। यहाँ ऐनमै छ वार्षिक शब्द, मैले पनि पढेको। ऐनमै संसदले पारित गरेको ऐनमै वार्षिक 100 जना शब्द लेखिया छ। नियमावलीले जस्ट उसलाई इलाबोरेट गरिया छ, मैले पढे अनुसार है, त्यसलाई क्लेरिफिकेसन गरियो। यसमा विपरीतार्थ लागेको मैले देखिनँ, तर कहीँ न कहीँ त त्रुटि थियो नि त्यसमा लेख्ने ऐनमै त्रुटि छ। 100 जना कहाँबाट आउने, किन गएको 100 जना? तपाईँहरूको विरोध केमा कि 100 जना कामदार जुन तोकिएको छ त्यो हट्नुपर्छ, त्यो हुनु हुँदैन भने हो? यो मानवको मौलिक अधिकारको विपरीत हो। व्यवसायीको जुन एउटा अधिकार हुन्छ त्यो हनन भएको खै त्यसको लागि तपाईँहरू त ठुलो दल, नेपालको अहिले दोस्रो दल हुनुहुन्छ नेपाली कांग्रेस, त्योसँग आबद्ध तपाईँहरू र फेरि वैदेशिक रोजगार व्यवसायीहरू तपाईँहरूसँग छ। 853 जना तपाईँहरूसँग अहिले जोडिएको छ, किनभने तपाईँहरूकै त्यहाँ वर्चस्व छ वैदेशिक रोजगार व्यवसायी सङ्घमा, जो छाता सङ्गठन व्यवसायीहरूको संरक्षणको लागि आवाज उठाउनु पर्ने हो। तर कहीँ न कहीँ यो व्यवसायी सङ्घ जुन छ त्यो राजनीतिकरण हुँदैछ, त्यहाँका पदाधिकारीहरू नेता बन्ने प्रयास गर्दैछन् र कामदारहरूको हक हित, व्यवसायीको हक हितमा गर्नुपर्ने कुराहरू भन्दा मन्त्रीको हक हितमा गर्ने, नेताको हक हितमा गर्ने कुराहरू बढी भइरहेको छ। होइन, त्यो हुँदैन।
सबभन्दा हाम्रो बेस भनेको व्यवसाय हो। व्यवसायी भएका नाताले हामीले हाम्रा पार्टीसँग एफिलिएटेड भएका संस्थाहरूको नेतृत्व गर्न पाएका छौँ। जब व्यवसायिक चौतारी नै भत्किन्छ नि हाम्रो यो पदको अर्थ रहँदैन। त्यसो हुनाले यो जुन अहिले तपाईँले जुन विषय उठाइरहनु भएको छ 100, यो उठाउनु पर्ने विषय नै होइन, विडम्बना भयो। यो विषयको लागि जुन 100 को अहिले 200 को घाँटी झुन्डिएको छ नि, यो तुरुन्त अब सबै व्यवसायिक संस्थाहरू एक ठाउँमा आएर सङ्घलाई पनि एक ठाउँमा लिएर हिँडेर यो नियमावलीलाई निस्तेज पारेर छोड्न पार्छ र मात्रै हामीले व्यवसाय गर्न सकिन्छ। र यस्तो वस्तु सेवा किटान गरेर सङ्ख्या किटान गरेर बेच्ने चिज होइन। संख्या तोक्नु हुँदैन भन्ने मान्यता तपाईँको छ? मान्यता एकदम स्पष्ट मान्यता छ। सङ्घर्ष भले कमजोर होला तर सङ्घर्ष कमजोर रहन्न। अब सरकारसँग यस्ता यो विवादास्पद नियमावलीलाई निस्तेज पार्नको लागि व्यवसायीहरू एक भएर जान्छन्। सरकार यतिको होइन भने हाम्रो लाइसेन्स फिर्ता लिएर हामीलाई साधारण जीवनमा फिर्ता गरिदिए हुन्छ। हरिजी हामीसँग हुनुहुन्छ। हरिबहादुर पाण्डेजी, उहाँले जुन भन्नुभयो कतिको विश्वस्त हुनुहुन्छ कि अहिलेको सङ्घ अब जति मुद्दाहरू बाँकी छ त्योसँग लड्नको लागि तयार छ, त्यो मुद्दा लिएर सरकारको विरुद्ध पनि हामी उत्रिन तयार छौँ, आफ्नो पार्टीको विरुद्ध पनि उत्रिन तयार छ भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? अनि यस्तो अब ताराजी चाहिँ अब आदरणीय मेरो मित्र हुनुहुन्छ, किन भन्दा उहाँले चाहिँ अब यो आफ्नो फोरमकै वरिष्ठ उपाध्यक्ष भएको नाताले अब सङ्घमा उहाँको नेतृत्व छ र उहाँ हाम्रो सङ्गठनलाई चाहिँ अब यहाँले यो ऐपछि बन्द कोठा गाली गरेर यहाँ त भन्न मिलेन। उहाँले राजनीति धर्म निभाउनु भएको हो कि उहाँले राजनीति धर्म निभाउनु भएको भित्र त कति गाली गर्नुहुन्छ भन्ने कुरो कतिपय मलाई पनि थाहा छ। उहाँले बोलेको कुरा धेरै राम्रो सुन्छु मैले। त्यसले गर्दा उहाँले राजनीति धर्म निभाउनु भयो। म के भन्न चाहन्छु भने मैले चाहिँ 100 सङ्ख्याको पत्रकार चाहिँ मैले प्रतिवेदन चाहिँ मेरो सङ्गठनलाई बुझाउने बेला पत्रकार सम्मेलनमा मैले भनेको थिएँ कि यो मेरो घोर आपत्ति छ र मेरो ख्यालमा अख्तरजी पनि हुसेनजी पनि त्यही कार्यक्रममा हुनुहुन्थ्यो होला। मैले त्यही मलाई असहमति जनाएको थिएँ मैले। र अर्को कुरा सङ्घले एकदम तपाईँ नेपाल सरकारबाट कलमै चुपिसकेको छैन। मैले राजपत्रमा आउनुभन्दा पहिला हतारमा पत्रकार सम्मेलन गर्नु उहाँले होइन, पत्रकार सम्मेलन गरेर हतार उहाँले चाहिँ गर्नु हो। अब त्यो कसरी गर्नु भन्ने कुरा त्यो सबै कुरा मलाई पनि थाहा छ, धेरै व्यवसायी साथीहरूलाई थाहा छ। त्यसले गर्दा यो मतलब काम गरेर जसरी हो क्या, काम नलिकन जसरी नै होइन। काम गर्नु सबैहरू सङ्घले अहिले तपाईँहरू त आम व्यवसायको चाहिँ नेतृत्व हो नि त। तपाईँहरूलाई चाहिँ वैदेशिक व्यवसाय सङ्घको नेतृत्वलाई अहिले सरकारको सरकारी निकायको चाहिँ मन्त्रालय विभागमा यो अहिले सरकारका चाहिँ रहेका यो नेकपाको पार्टीका नेताहरूसँग प्रधानमन्त्रीसँग जानलाई, मुख्य सचिवसँग जानलाई उहाँलाई कसले रोक्यो? अहिले के वैदेशिक सङ्घलाई त उहाँ त सबैको छात्र सङ्गठन हो नि त। उहाँहरूलाई चाहिँ त्यही पनि फोरमका पदाधिकारी साथीहरूले अब पुरा चाहिँ प्रधानमन्त्रीहरूलाई चाहिँ टाइम मिलाइदियो उहाँहरूले, तारा हुनुहुन्छ उहाँले टाइम मिलाइदिनु भएको। त्यो पनि सङ्घका पदाधिकारीलाई चाहिँ तपाईँको शेरबहादुर टाइम मिलाउने मान्छे उहाँ हो। तर वैदेशिक व्यवसाय सङ्घका पदाधिकारीले चाहिँ आफ्नै पार्टीको चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीलाई भेट्ने समय पनि उहाँले पाउनुहुन्न, उहाँले लिन सक्नुहुन्न, त्यो हैसियतको हुनुहुन्छ उहाँ भने। अनि अहिले हतार तपाईँ पत्रकार सम्मेलन गरेर व्यवसायलाई मेसेज पठाएर वैदेशिक व्यवसाय सङ्घले यो काम गर्यो, सहीसँग काम गर्यो र सरकारलाई धन्यवाद दिनु। उहाँले धन्यवाद दिनुभयो। धन्यवाद किन दिनुभयो त? यहाँ शङ्काको उब्जिएको छ। म 100 सङ्ख्याको संयोजक भएको हैसियतले मैले सरकारका सम्बन्धित निकायमा जहाँ कलम टोप्ने ठाउँमा मैले के माग गरेको थिएँ भन्दा यो 100 सङ्ख्या सदाको लागि हट्नुपर्छ। यो सिन्डिकेट हो। एउटा माझीको काम के हो? माछा मारे होइन। उसले माझी आज जाल बोकेर चाहिँ खोलामा गयो, आज माछा मार्न मन लागेन उसलाई, दिनभरि माछाको सिरानी हालेर फर्केर घर आयो। घर आएर माछा मारेन उसले। तैँले माछा मारिनुहोस्, भसाएर माछा मारिन्छ भनेर तैँले भोलिबाट जाल बोक्न पाउनुहोस् भन्नु मिल्छ? मिल्दैन। यो के मार्छ? यो सरकारले गरेको निर्णय गलत हो। त्यो गलतको चाहिँ हामी भर्सना गर्छौँ भनेर मैले पत्रकार सम्मेलन भनिरहँदा सरकारलाई धन्यवाद दिनुभएको छ। मैले भर्सना गरिरहेको छु, सङ्घका पदाधिकारीले धन्यवाद दिनुहुन्छ। म धन्यवाद दिइरहनु छ। यसको मतलब अहिले के यो 200 सङ्ख्या ल्याउनुमा चाहिँ सङ्घको त हात छैन? होइन भने किन धन्यवाद दिनु उहाँले? हामी राजनीतिक लबिङ गर्ने, हामी सत्तापछिको व्यवसायको प्रतिनिधि भएको नाताले हामीले चाहिँ सरकारलाई विरोध गर्नुपर्ने, हामीले यो चाहिँ गलत भयो, निर्णय गलत भयो भनेर। अनि रातारात तपाईँको चाहिँ कसरी आयो 200 सङ्ख्याको? फेरि 200 को भारी कसले बोक्ने? यहाँ के 200 को भारी बोक्न उहाँ तयार हुनुहुन्छ? त्यसले गर्दा म के भन्न चाहन्छु भने उहाँ वैदेशिक व्यवसाय सङ्घको सबै साझा सङ्गठन हो भने उहाँले सरकारसँग डाइलग गर्न जान कसलाई रोक्यो? मन्त्रीसँग जान रोक्यो, प्रधानमन्त्रीसँग जान कसले रोक्यो? डीसँग चाहिँ पूर्व प्रधानमन्त्री जान के कसले रोक्यो? उहाँ जानु पर्थ्यो नि त। अथवा उहाँ जाने हैसियत छैन भने हामी विभिन्न घटक संस्थाहरूसँग लानु पर्थ्यो। यो अलिकति कन्क्लुड गर्नुहोस् त। यो सङ्घका
पदाधिकारीहरू अहिलेका त्यो झोले नेता भएको कारणले यस्तो भयो भन्न खोज्नुभयो? झोले पनि होइन, महाझोले त केही गरै नसक्ने मान्छेले कसरी त्यो हुन्छ। ठुलो एउटा प्रश्नवाचक चिन्ह लाग्यो तारानाथजी। होइन, यस्तो हो, त्यो छाता सङ्गठन कस्तो हो भने अहिले जुन कार्य समिति छ त्यसले सबै समय त्यसैले व्यतीत गर्ने होइन। त्यो सङ्घका भिन्दै विधानहरू छन्, नियमहरू छन्, त्यो अनुसार सरकारसँग लबिङ गर्ने हो। त्यसले गर्दा कतिपय अवस्थामा सङ्घलाई चाहिँ सङ्घको जुन उद्देश्य छ नि त्यो उद्देश्य प्राप्तिका लागि उसका विङ्सहरूले पनि उसलाई ऊर्जा दिनुपर्ने हुन्छ र यस विषयमा एकछिन दिनुपर्ने हुन्छ। यो वातावरण गराउनको लागि, कोअर्डिनेसन गर्नको लागि लोकतान्त्रिक एसोसिएसनले सङ्घलाई लिखित ध्यान आकर्षण पनि गराएको छ। वास्तवमा के छ भने सङ्घले आफ्ना हातखुट्टा बलियो बनाउनका लागि आफ्ना विङ्सहरूलाई चाहिँ सँगै लान, कोअर्डिनेसन गर्न, समन्वय गरेर सबै व्यवसायहरूको तह र तबकाको नेतृत्व हुने गरी एउटा चाहिँ स्ट्रङ कमिटी बनाएर सरकारसँग डायलगमा जानुपर्छ भन्ने कुरामा एसोसिएसनको जुन विमति छ। उहाँले अलिकति जुन दोष लगाउनु हो कि अहिले जुन त्यो सुरुवात छ, मलाई लाग्छ उहाँले पनि प्रतिनिधित्व हुनुपर्ने थियो। पूर्व प्रधानमन्त्रीजी आफ्नै पार्टीको हुनुहुन्छ, अध्यक्षसँग भेट्न पनि त्यति अप्ठ्यारो हुने भनेको नेता बन्ने मनसाय भएपछि मात्रै ढिलो हुन्छ। हजुर, होइन त्यस्तो होइन। यो त मुख्य जरो त कहाँबाट आएको छ भने मैले भने नि, यो भित्रको एउटा भाइरस फ्री भिसा र फ्री टिकट नेपाली काङ्ग्रेसकै पालाबाट छिर्यो। त्यसपछिको बढे भाइरस नेकपाको सरकारमा त जुन गरेर छिर्यो। यो दुईटैबाट फ्युजन निकालेर व्यवसायिक हितका लागि अब हामी लिएर जानुपर्ने छ। तारानाथजी, तपाईँ यो स्वीकार गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसले गल्तीको थुप्रो ल्यायो, बोझ ल्यायो, त्यही बोझलाई बोकिराख्ने व्यवसायीहरूले अब आवश्यक छ? होइन, मैले त्यो भनेकै छैन। व्यवसाय सरलताका लागि अब ऐन नियमहरू जुन जटिलता छन् तिनलाई सरलता गराउनुपर्छ। हामी त व्यवसाय, देशभित्र व्यवसाय गर्ने मान्छे होइन नि। जुन पार्टीले जटिल बनायो नियम त्यही पार्टीको एडभोकेसी गरिराख्नु आवश्यक हुन्छ त? होइन, पार्टीको त्यसलाई त सुधार्नुपर्छ भन्नेमा आयो नि। त्यो पछि फेरि जुन चाहिँ नेकपा एमालेको सरकारले छ यो व्यवसायलाई थलानै पर्ने गरी ऐन नियमहरू ल्यायो। अब यिनीहरूलाई परास्त गर्नको लागि व्यवसाय एकजुट हुनुपर्छ भन्ने मात्रै मेरो धारणा हो। त्यसरी जानुपर्छ भन्नेमा छ लोकतान्त्रिक एसोसिएसन। यसो अब गरौँ, अरू समस्याहरू धेरै छ। व्यवसायीहरू यो कोरोना कालले गर्दा लकडाउन ल्यायो, लकडाउन ल्याएपछि व्यवसायीहरू अलिक मर्माहत भएछन्। भाडा तिर्नै पर्ने हो, त्यहाँ अफिस स्टाफहरूलाई पाल्नै पर्ने, अझै पनि कोही विदेशबाट आएका छन्, फर्केर आएकाहरूलाई पनि केही न केही व्यवस्थापन गर्नै पर्ने। सरकारले के राहत प्याकेज ल्याएछ र वैदेशिक रोजगार व्यवसायी संघले के माग गरेछ, तपाईहरुको लोकतान्त्रिक एसोसिएसनले के माग गरेको छ, यसमा के पहल गर्नुभयो? ल यस्तो, यसलाई चाहिँ जुन विश्व यो कोभिड-19 बाट आक्रान्त भएको कुरालाई तपाईले उपार्नु भयो। अहिले हामी अझै पुरातन सोचमा मात्रै, अगाडिका क्वेशनमा मात्रै गयौं, अलिकति फड्को मारौं। यसको लागि हाम्रो के छ भन्दा पनि सरकार अलिकति पछाडी हटेको छ। अहिले म तपाईलाई छोटो अर्थमा भन्छु, सरकारले श्रम र परराष्ट्र मन्त्रालय मार्फत अथवा आफ्नो संयन्त्र मार्फत श्रम बजारमा, विश्वका श्रम बजारमा रहेका कामदारहरूको जुन लागत, त्यो अवस्था सबै फेयरिस्त प्रस्तुत गर्नको लागि त्यहाँ आफ्ना अन्तर्गतका कूटनीतिक निकायहरूलाई सर्कुलर गर्यो र केही 15-20 दिनको सर्वे पछि त्यहाँका कूटनीतिक निकायहरूले के गरे भने अलिकति स्थलगत निरीक्षण, त्यो सबै यो जम्मै पर्ने प्रभावलाई नगरिकन हल्का रूपमा सरकारलाई चाहिँ उनीहरूले एउटा चाहिँ प्रतिवेदन पठाएका छन्। म भन्छु र त्यसले गर्दा सरकार अलिकति गम्भीर चाहिँ थियो, किनभने अब धेरै संख्यामा कामदारहरू फर्किन्छ, अब यसले गर्दा बर्बाद हुन्छ भनेर सरकारलाई त्यहाँको कूटनीतिक निकायले फेल गराउन अत्याउन हतोत्साही गरायो। तर हामी त्यहाँका कामदारहरूसँग आफू अन्तर्गतका आफूले पठाएका कामदार र आफूसँग सहकार्य गरेका रोजगारदाता कम्पनीहरूसँग गर्दा हामीले के भनेका छौँ भने केही कम्पनीहरूले आधा तलब दिएका छन्, केही कम्पनीहरूले पुरै काम दिएका छन्, केही कम्पनीहरूले अहिले निश्चित समयको लागि भनेर खाना बस्नको व्यवस्था गरेर राखेका छन् र केही कम्पनी धराशयी नै भएका छन्। हामीले कटु सत्य सबै कुरा बाहिर ल्याउनुपर्छ, कामदार फर्काउनु पर्ने अवस्था, त्यो अवस्था छ हाम्रोमा। हामी व्यवसायीहरूकोमा त्यसरी लबिङ भइरहेछ, तर कूटनीतिक नियोगहरूले भत्याइदिए र पछिल्लो अवस्थामा आइसकेपछि हाम्रो अड्कल, व्यवसायीहरूको अड्कल मिलेको छ। अहिले के भएको छ भने त्यहाँका कामदार जुन स्ट्रङ कम्पनीहरू छन् एज इट इज काम दिइरहेका छन्, कामदारहरूप्रति वफादार भइरहेका छन्। कुनै धराशयी भए तिनीहरूलाई गर्नुपर्छ, सरकारले ल्याइरहेको छ। तर अहिले आएर फेरि कूटनीतिक निकायहरूले के भयो भने त्यो फेल खायो, मान्छे धेरै फर्किन्न होला भनेर त आफू कागजी प्रक्षेपण गर्यो। त्यो गरिसकेपछि अहिले सरकार फेरि त्यो सरकारका जुन संयन्त्रहरू, मन्त्रालयका संयन्त्रहरू अलिकति व्यवसायको अहितमा जान लागेको हो कि जस्तो देखिएको छ, त्यसको प्रमाण म एउटा फेरिस्त गर्छु।
गत श्रावण 5 गते एउटा राजपत्र प्रकाशित भएको छ। त्यसको जुन श्रावण 5 को राजपत्रको परिच्छेद 4 को बुँदा नम्बर 9 मा सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयको करिब प्रतिकूलमा जाने गरी एउटा निर्देशिका प्राप्त भएको छ। अहिले के भन्छ भने जस्तै वैदेशिक रोजगार ऐन 2075 को 64 को 75 ले पनि भनेको छ कामदार रहेका मुलुकहरूमा युद्ध, दैवी प्रकोप, राष्ट्रिय आपत्ति जस्ता अवस्थाहरूको विशेष परिस्थितिको सिर्जना भयो भने त्यसको सबै उद्धार गरेर ल्याउने काम सरकारको हुनेछ भनेर त्यो दफाले गरेको छ। र त्यसपछि पिपुल फोरमको तर्फबाट त्यही विषयमा सर्वोच्च अदालतमा एउटा रिट गर्यो। त्यसको फैसलामा पनि यो सम्पूर्ण सरकारले जवाफदेहिता कोभिड समयको उसमा सरकारले सबै जवाफदेहिता लिने जवाफदेहिता सरकारको हुन्छ, कामदारदेखि लिएर व्यवसायीसम्म। त्यो भनेको छ। सरी व्यवसायीहरूको हकितमा सरकारले अहिलेसम्म केही निर्णय गरिसकेको छैन। त्यसलाई अहिले त्यो निर्देशिका यही विषयमा अलिकति हामी हरिजीसँग म सक्छु त्यो निर्देशिकाप्रति लोकतान्त्रिक 1 गतेदेखि वैदेशिक रोजगारबाट फर्किने क्रम जारी हुन्छ, ल्याउँदैछ सरकारले। त्यसको लागि के भइरहेछ होइन? यस्तो हो, अब सरकारले चाहिँ सरकारले चाहिँ अब यो भदौ 1 गतेबाट चाहिँ इन्टरनेसनल एयरपोर्ट खोल्ने र चाहिँ लामो दूरीका बसहरू पनि नेपालभरिमा खोल्ने भनी जुन सूचनाहरू आइसकेको छ र आम नागरिकलाई जानकारी भइसकेको छ। र जहाँ त सवाल छ, आजसम्म जति पनि मान्छेहरू फर्केर आएका छन्, यो चाहिँ यो वैदेशिक रोजगारमा गएर अलपत्र परेर दुःख पाएर भनेको काम सेवा सुविधा नपाएर फर्केर आएको मान्छे कमै छन्। यसमा अहिले जति पनि अहिले फर्केर आइरहेछन् यिनीहरू भनेको जो उहाँहरू चाहिँ तपाईँको करार अवधि सकिसकेर नेपाल आउन नपाएर अल्पत्र परे बसेका मान्छे, इलिगल गएर उहाँ गएर चाहिँ भिसा दिनु नभएको कारणले गर्दा फर्केर आएका मान्छे प्रायः जसो अहिले जुन मान्छेहरू यो पहिलो दोस्रो चरणमा आइरहेछन् ती मान्छे छन्। अब भदौ 1 गतेपछि जति पनि वैदेशिक रोजगार व्यवसायले पठाएका मान्छे भदौ 1 गतेबाट जब इन्टरनेसनल एयरपोर्ट खोलिसकेपछि ती मान्छेहरू फर्केर आउने क्रम चाहिँ जारी छ। यहाँ अहिले के सुन्नमा आइरहेछ भन्दा कतिपय कामदारहरू कम्पनीले भनेको काम, भनेको तलब, सेवा सुविधा एवं लकडाउनको अवधिमा दिइरहेको अवस्थामा अब ती कामदारहरू अब उनको करार अवधि बाँकी नै छ। करार अवधि बाँकी हुँदा पनि अब हामी नेपाल जान्छौँ, हामीलाई टिकट चाहियो भनेर फर्किने कामदारहरू बढी छन्। तर म के भन्न चाहन्छु भने सरकार र वैदेशिक व्यवसायी सङ्घलाई के धारणा गर्न चाहन्छु भने र आम नागरिकलाई पनि म के भन्न चाहन्छु भने अब फर्केर आउने कामदार जब कोभिडको कारणले कम्पनी टुट्यो, कामदार अल्पत्र परे, भनेको काम सेवा सुविधा पाएन, त्यो देशमा भने त्यो देशको रोजगारदाता कम्पनी र त्यो देशको नेपाली राजदूतावास र सरकारले त्यसको दायित्व जिम्मा लिनुपर्ने हुन्छ। तर कोभिडभन्दा पहिला त्यस्ता कोही कामदार अल्पत्र परेको छन् भने रोजगारदाता कम्पनी र एमबिसी र मेनपावरले जिम्मा लिनुपर्छ। त्यो यहाँहरूले भनिराख्दाखेरि अहिले नागरिक उड्डयन मन्त्रालयबाट त्यो कामदारहरू जुन फर्केर आइरहेछ तिनीहरूको भाडा दर दैनिक परिवर्तन हुने, त्यो एम्बेसीहरूले पनि त्यहाँ त्यस्तै गरिरहेछ, अनाहक रूपले पैसाहरू लिने काम भइरहेछ त्यतातिर होइन। यस्तो अब भाडा दरको विषयमा चाहिँ अब त्यो अब एयरलाइन्सको भाडा रेट के छ म त्यतितिर जान्दिनँ, त्यसमा त्यो खासै त्यो हामीलाई यहाँहरूको पार्टीको सरकार पनि छ र यहाँ जिम्मेवार पनि हुनुहुन्छ। त्यो हिसाबले जुन अहिले खोलेको छ यो चार्टर प्लेन गरेर कामदारहरूलाई पठाउने जुन गरिन्छ, यो भन्दा प्लेन तत्कालै खोल्नुपर्छ भने माग राख्न सक्ने अवस्था छैन। होइन यस्तो अब यो म त के भन्न चाहन्छु भने जुन कामदार वैदेशिक रोजगारमा उसले नेपालको चाहिँ कानुनलाई मानेर वैदेशिक रोजगार विभागबाट सम्पूर्ण कागजपत्र लिएर गएको कामदार अल्पत्र परेको छ भने त्यो कामदारलाई सरकारको राज्य कोषबाट, कल्याणकारी कोषबाट त्यो मान्छेलाई चाहिँ फ्रीमा नेपाल झिकाउनु पर्छ। तर इलिगल गएर र आफ्नो करार अवधि सकिएर बसिसकेको मान्छे छन्, त्यो मान्छेलाई, ती कामदारलाई, ती नेपाली नागरिकलाई चाहिँ यो वैदेशिक रोजगारको कल्याणकारी कोषको पैसाले चाहिँ त्यो मान्छेलाई चाहिँ सरकारले चाहिँ त्यो कोषबाट चाहिँ पैसा तिर्ने होइन कि त त्यो कामदार आफ्नो नागरिकलाई चाहिँ छुट्टै कोही संयन्त्रबाट कुनै काहीँ ढुकुटीबाट कतैबाट चाहिँ उसले चाहिँ राज्य आफ्नो नागरिकलाई फ्रीमा निकाल्नु पर्यो। रहेको सवाल के छ भन्दा अब यहाँ समस्या वैदेशिक व्यवसायलाई के समस्या छ भन्दा मैले अहिले पनि तपाईँलाई जोडेँ, कोभिड-19को कारणले गर्दा कम्पनी टुट्यो, अल्पत्र परे, कम्पनीका ओनरले तलब दिन सकेन, त्यो कन्डिसन कोभिडभन्दा पहिल्यै त्यस्तो अल्पत्र परेका छन् भने
रोजगारदाता कम्पनी र नेपाल एमबिसी र वैदेशिक व्यवसायले जिम्मा लिनु पर्यो। तर कोभिडको कारणले गर्दा कम्पनी टुटेको छ, कामदार अल्पत्र परेका छन्, कम्पनीको ओनरले काम दिन नसक्ने, तलब दिन नसक्ने स्थिति छ भने त्यो कामदारलाई वैदेशिक व्यवसाय सङ्घले व्यवसायीहरूले कुनै पनि क्षतिपूर्ति दिन सक्ने अवस्था छैन र हामी वैदेशिक व्यवसायहरू सरकारले दिनु पर्यो। वैदेशिक व्यवसायहरूले हामी त्यस्ता कामदार फर्केर आउँछन् भने हामी कुनै पनि एक पैसा पनि क्षतिपूर्ति दिन सक्ने अवस्था छैन। हामी अहिले 5-6 महिनासम्म लकडाउन परेको स्थितिमा हामी अहिले त्यस्ता खालको कामदारहरू फर्केर आउँदाखेरि वैदेशिक व्यवसायहरूले क्षतिपूर्ति नदिनु हुन अनुरोध गर्छु। त्यो विषयमा सरकारलाई आम व्यवसायहरू एकजुट भएर वैदेशिक व्यवसायी सङ्घले आफ्नो नेतृत्व लिन सक्दैन भने अब यो विषयमा आम व्यवसायको चासोको विषय छ नि त। अब यी व्यवसायहरू फर्केर आएपछि हाम्रो अफिसहरू घेर आउने, घर घेर आउने, अब विभिन्न 2061 साल भदौ 61 फेरि दोबारा आउँदैन भन्ने कुरा गाइने छैन। 2061 साल भदौ 16 गते फेरि 16 गते पनि दोहोरिन सक्ने अवस्था छ। यो बेलामा व्यवसायहरू, व्यवसायका नेतृत्ववर्गका साथीहरू, सङ्घ, विभिन्न घटक संस्थाहरूका सङ्गठनका साथीहरू र सरकारले सजग अपनाउनु पर्ने स्थिति छ र त्यस्ता खालको कामदारहरू अल्पत्र चाहिँ कोभिडको कारणले गर्दा अल्पत्र परिरहेका कामदारलाई व्यवसायहरूले हामी क्षतिपूर्ति दिन सक्ने अवस्था छैन, हामी दिन सक्दैनौँ। अरू क्षेत्रभित्र केही राहत प्याकेजहरू, केही सहुलियत प्याकेज सरकारले ल्याएछ। यो क्षेत्रमा कस्तो राहत र सहुलियत होइन? यस्तो हो, अब हामीले त पटक माग गरिरहेका छौँ। हाम्रो 50 लाख रुपियाँ नगद धरोडी छ, त्यसको हामीलाई त्यो फिर्ता चाहियो। हामीलाई त्यो फिर्ता कमसेकम 2061 साल भदौ 16 गतेको घटना हुँदा पनि कमसेकम राज्यसँग भएको धरोडी पैसा 2 वर्षको लागि चाहिँ सरकारले चाहिँ फेरि उसलाई चाहिँ बिना ब्याजमा फेरि फिर्ता गरेको थियो। त्यो माग गऱ्यौँ हामीले। त्यो माग चाहिँ अझ पनि हाम्रो जारी छ, त्यो पैसा फिर्ता हुनुपर्छ, हाम्रो माग हो। तर यहाँ के छ, बिडरमा के छ भन्दा कुनै पनि पार्टीको नेता, हाम्रा कुनै पनि पार्टीको नेताहरू कुनै कार्यक्रममा बोलाएर अतिथि बनाउँदाखेरि उहाँले चाहिँ तपाईँहरूको व्यवसाय यो देशको मेरुदण्ड हो, यो देशलाई चाहिँ तपाईँको देशलाई धान्ने चाहिँ शक्ति हो तपाईँहरू भनेर ढाप लाएर चाहिँ एकदम खुसी बनाएर जानुहुन्छ। तर कार्यान्वयनमा कुनै पनि पार्टीको नेताले यो वैदेशिक व्यवसायलाई कसैले पनि राम्रो नजरले हेरेको छैन। त्यसरी तपाईँहरूको पार्टी, माओ पार्टी जुन भनौँ, त्यसले तपाईँहरूको मुद्दा एड्रेस नगर्ने, तपाईँहरूको कुरा नसुन्ने, खालि माला लगाउनको लागि, खालि भोट लिनको लागि तपाईँहरूलाई प्रयोग गर्ने यी पार्टीहरूसँग बसिराख्नु कतिको उपयुक्त छ? होइन, अब मैले त पटक म त एउटा राजनीतिक विचार राखेको पार्टीको चाहिँ म सङ्गठित सदस्य हो। कतिपय ठाउँमा तपाईँकै टेलिभिजनमा कतिपल्ट आएर भनिरहेको छु र हाम्रा माग चाहिँ अहिलेसम्म विभिन्न क्षेत्रबाट चाहिँ अरू पनि व्यवसायहरूले माग राखे। तपाईँको चाहिँ पर्यटन व्यवसायलाई चाहिँ सुविधा दियो, उद्योग व्यवसायलाई सुविधा दिए, अरू विभिन्न चाहिँ क्षेत्रका चाहिँ नोक्सान भएको जस्तै फिल्म तपाईँको चाहिँ फिल्मी सेक्टरलाई पनि तपाईँको चाहिँ सरकारले राहत दियो, तर हाम्रो क्षेत्रलाई राहत दिएन भन्ने विषयमा हामी अन्तिम चरणमा चाहिँ हाम्रो अहिले सरकारका प्रवक्ता कम्युनिस्ट सरकार मन्दिरमा बस्ने साधु सन्तलाई पनि राहत दिइरहेछ। तर हाम्रो व्यवसायले दिएको छैन। त्यसले गर्दा अहिले फेरि पुनः चाहिँ अब हाम्रा मागहरू सम्बोधन अलिकति एड्रेस भर्खर जस्तो लाग्छ। अहिले उद्योग व्यवसाय र चाहिँ पर्यटन व्यवसायले पाउने सुविधा वैदेशिक सुविधालाई पनि एडजस्ट गरेको छ। यो ठुलो हाम्रो चाहिँ हाम्रा सङ्गठनका साथीहरूले चाहिँ यो ठुलो त्याग गर्नुभएको छ, ठुलो लगानी गर्नुभएको छ। त्यसले गर्दा कहीँ छोडिरहेको अलिकति अख्तरजीसँग राखेँ। अख्तरजी, उहाँले बडा प्रष्ट रूपले हरिबहादुर पाण्डेजीले भन्नुभयो कि हामी पार्टीको कार्यकर्ता होइन, हामी व्यवसायीको नेता हौँ र व्यवसायीको लागि जे पनि गर्न तयार छौँ, त्यो पार्टीको विरुद्धमा लड्नु पर्यो भने लड्न तयार छौँ। अख्तर हुसैनले के भन्नुभयो? हाम्रो धेरै सम्मान छ अनि धेरै लड्नु पनि भएको छ। अख्तर हुसैन पार्टीको नेता, जनता समाजवादीको नेता कि व्यवसायीहरूको नेता? सबभन्दा पहिले एउटा नेपाली, त्यसपछि पेट पाल्नको लागि व्यवसायी, त्यसपछि देशको प्रति जिम्मेवार व्यक्ति भएको नाताले देशमा केही परिवर्तन गर्न सक्ने हाम्रो योगदान हुन सक्छ कि भनेर राजनीति हो कि? अब राजनीति गर्ने माध्यम के त? प्रचलित दलहरू, स्थापित दलहरू। मेरो भनाइ के छ भने तपाईसँग सुरुदेखि कुरा आइरहेछ नि, सबै कुराहरू धरोटी बढाउनेदेखि लिएर 100 जनादेखि लिएर अनि के अरे 0 कस्टदेखि लिएर 0 कस्ट ल्याउने काङ्ग्रेस, यो कुरा सत्य हो। तत्कालीन सङ्घको मिलो मतमा हो। त्यो पनि सरकार झुक्ने बेलामा हामीले 19 दिनसम्म आन्दोलन गर्दा गर्दै सरकार झुक्ने बेला आइसकेको थियो। तर सङ्घको तत्कालीन नेतृत्वले के गर्यो त? अदालतमा मुद्दा हाल्यो सरकारलाई जोगाउनको लागि। यो पनि हामीले हेरेकै हो। नैतिक प्रश्न उठ्छ हाम्रा नेपाली काङ्ग्रेसका साथीहरूलाई।
हाम्रा लोकल साथीहरूलाई यस्तै पार्टीमा बसिराख्ने हो र? मोरल ड्युटी बताउन चाहन्छु म तपाईँलाई। तपाईँको मोरालिटी के हो? नम्बर 2, व्यवसायी कि पहिले पार्टी कार्यकर्ता? नम्बर 2, यो 6 करोड कुरा आयो नि एकचोटि, तपाईँलाई थाहा छ नि कतिजना पलायन भए, कतिजना मर्ज गर्न बाध्य भए? 3 करोड 6 करोड 4 करोड 2 करोड 4 करोड 4 करोड 2 करोड आयो। त्यसपछि फेरि 6 जनाको आयो। यसमा सिन्डिकेसन बाहेक अरू केही पनि देखिएन। सँग पनि तत्कालीन नेतृत्व, सरकार सरकारै भयो। यसमा म भन्न चाहन्छु हाम्रा प्रगतिशील साथीहरूसँग, त्यस्तै दलसँग जोडिराख्ने हो र? जरुरी छ र? उसले हाम्रो पेट पाल्छ र? हाम्रो बालबच्चा पाल्ने हो र? दलले पाल्ने होइन। पिठीमा हात थामेर तपाईँ नेता हो भनेर थपथप्याउने मात्रै हो, अरू केही पनि होइन। हामी आफ्नो देशको, आफ्नो सन्तानको, आफ्नो समाजको, हामीले पठाउने कामदारको स्वार्थ पहिला हेर्ने हो हामीले, सरकारको झोले भन्ने होइन। हेर्दै हुनुहुन्छ तपाईँहरू? अफकोर्स। तर विडम्बना के छ भने आवश्यक परियो भने पार्टी त्याग गर्न तपाईँहरू तयार हुनुहुन्छ? अफकोर्स हुनुपर्छ। हरिबहादुर पाण्डेजीले प्रष्ट रूपले भन्नुभएछ, यदि व्यवसायीको हक हितको विरुद्धमा पार्टी काम गर्छ भने म त्यो पार्टी परित्याग गर्न पनि तयार छु। हुनैपर्छ, मेरो समर्थन छ, मेरो सम्मान छ। अनि सीएम को धन्यवाद। यही कुरा तारानाथजीतिर गए। तारानाथजी, प्रेमजी, हाम्रो बहस अलिकति ठुलो कुरा आयो। यस, हाम्रो बहस अलिकति ट्विस्ट भएको छ। विषयवस्तु यो पार्टी अदल बदलको होइन, विषयवस्तु व्यवसायिक हितको हो, विषयवस्तु कामदारको हितको हो। अनि पार्टीहरूले अहित गरिरहेछ, तपाईँहरूको सरकार व्यवसायीहरूको अहितमा काम गर्दै आएको छ, त्यही पार्टीको झन्डा बोक्दै हिँड्नु भएछ भने त कसै? अब त पार्टीसँग जोडेर तपाईँहरूको काम चलिरहेछ। अब हामी सधैँ पुरातनवादी सोचमा भएर हुन्छ? व्यवसायको योगदानको बारेमा हामीले सत्तामा कुराहरू नल्याउने? पुरातनवादी सोचलाई त निरुत्साहित गर्नुपर्छ। यी गल्ती हुनु भनेर हामीले एड्रेस गरिसक्यौँ त। सबै बहस त्यसैमा केन्द्रित गर्ने? हामीले गरेका योगदानको बारेमा यहाँ किन बहस हुँदैन? किन सम्बन्धित पार्टीका नेताहरूले, पार्टीहरूले हाम्रो कन्ट्रिब्युटलाई गर्दैन? के हो यो वैदेशिक रोजगार कल्याणकारी कोष भनेको? थाहा छ कसैलाई? सबैलाई थाहा छ। किन बाहिर आउँदैन? अहिले सरकारले वैदेशिक रोजगारको यो जुन त्यो वेलफेयर फन्डलाई चलाउनको लागि मुलुककै कामदार, मुलुककै त्यो गरिब कामदारका हितमा त्यो कोष चलाउनको लागि किन आलटाल गरिरहेछ? किन ठुलो छाती लिएर आएको छैन? त्यो कोष कसरी बनेको छ? हामीले त्यो बुझ्नु पर्दैन? वैदेशिक रोजगार कामदारहरू 1500 रुपियाँ जम्मा गरेर जाने बेला त्यो पनि जब जग्गाले ब्याङ्कमा राखेर भाडाको पैसा असुल गरे हुन्छ। त्यसपछि नम्बर 1 त्यो हो। अर्को शीर्षक भनेको वैदेशिक रोजगार होइन। हामी वैदेशिक रोजगार व्यवसायीहरूले वार्षिक रूपमा हाम्रा संस्थाहरू नवीकरण गर्छौँ प्रति वर्ष 10,000 तिरेर। त्यो पनि त्यही कोषमा गएको छ। हामीले करोडौं लाखौं रुपियाँ धरोटी राखेका छौँ, त्यसको ब्याज त्यो कोषमा गएको छ। स्पष्ट रूपमा व्यवसायिकको कन्ट्रिब्युट त्यहाँ छँदैछ। त्यो कोष चलाउने भनेको व्यवसायीले कन्ट्रिब्युट गरेको कोष हो त्यो। त्यसो हुनाले मैले त्यो सरकारलाई त्यो जब सुन्नुहोस्, कामदारको हितको बारेमा सोचिन्छ नि, व्यवसायी सुरक्षित हुनुपर्छ। असुरक्षित व्यवसायीबाट कामदारको सुरक्षा हुन सक्दैन। हामी त्यो बहसमा जानुपर्छ। त्यो कारणले मैले है भने दलबदलको सवाल होइन यो, व्यवसायी र कामदारको हितमा जानको लागि अब सरकारसँग एकीकृत भएर लड्नुपर्ने अवस्था। बहसलाई त्यहाँ पनि लगौला, मूल कुरा त्यो होला। तर अहिलेको इस्यु जुन भर्खरै आयो, हरिजीले एउटा प्रतिबद्धता जनाउनु भयो कि यदि व्यवसायीको हक हितको सामने यदि पार्टी उभिन्छ भने हामी त्यस्ता पार्टीहरू परित्याग गर्न पनि तयार हुनुपर्छ। हामीहरू पार्टीका झण्डा बोक्ने कार्यकर्ता होइनौँ, हामीहरू व्यवसायीको मेरो त्यसमा स्पष्ट धारणा छ। म प्रजातान्त्रिक पार्टीको एउटा सदस्य हुँ, बुझ्नुभयो? 46 सालको परिवर्तनपछि आप्रवासी कामदारहरू आप्रवासनको जुन योजना ल्याएको यही पार्टीले हो। पहिला विदेशमा जति हामी समस्याहरूको व्याख्या गर्दैछौँ, यहाँ जुन विचार बोक्नुहुन्छ त्यही पार्टीबाट सृजित समस्याहरू धेरै छ। अब त्यसलाई बाटोमा ल्याउनुपर्छ। गल्ती भयो, गल्तीलाई बाटोमा ल्याउनुपर्छ। मैले अहिले भनिहालेँ, कतिचोटि गल्ती गर्नेलाई फेरि बाटैमा ल्याइराख्ने होइन। अब पार्टी चाहिँ ठाउँमा आउनु पर्यो नि त। जस्तै के अरे, मैले अहिले भनिहालेँ नि, व्यवसायको हितको लागि प्रजातान्त्रिक पार्टी ठाउँमा आयो। त्यो एउटा व्यवसायी अलिकति यसमा भन्न चाहनुहुन्छ? एक्चुअली मेरो विमति छ हाम्रो सरसँग। यस, हामी व्यवसायी वा जनता कहिले पनि कुनै पनि पार्टीको झोले हुनु हुँदैन। हामी छौँ अलि पार्टी छ, पार्टी छैन भने हामी छौँ हुँदैन। हामी छौँ अलि पार्टी छ। अब सुन्नु मेरो कुरा एउटा, तपाईँले भन्नुभयो पार्टीलाई लाइनमा ल्याउनु पर्छ। राजनीति गर्नेहरूको आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छन्। क्षणिक लोकप्रियताका लागि उनीहरू स्टन्ट खेल्दा रहेछन्।
ब्युरोक्रेसीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छन्। हाम्रो विरोधमा कहिले होला र हाम्रो समर्थनमा कहिले होला ग्यारेन्टी हुँदैन उनीहरूको। तसर्थ हामी व्यवसायी, पहिला हामी एक ठाउँमा व्यवसायी बनाऊँ, जुनसुकै पार्टीको भए पनि, अनि आफ्ना आफ्ना पार्टीलाई आफ्ना आफ्ना दललाई साइजमा ल्याउने लाइनमा आउँछस् कि हामी देखाइदिउँ, यो पो हुनुपर्छ नि हाम्रो स्ट्रेन्थ। हामी उसको पुरानो कार्यकर्ता झोला बोकेको यो कुनै घमण्ड गर्ने कुरा हो? अत्तरजी हामी कुरा गर्दै थियौँ तारानाथजीसँग, के भन्नुहुन्छ? होइन, यसको बारेमा त मेरो स्पष्ट धारणा छ। व्यवसायिक हितका लागि हामी व्यवसाय एकजुट हुनुपर्छ। अनि अर्को कुरा यहाँ अलिकति नमिलेको कुरा छ भने विधान, हामीले जुन हाम्रा पार्टीका विधायकहरू छन् नि, जो अभिमत प्राप्त गरेर आएका, उनीहरूले विधान मुलुकको लागि चाहिने प्रत्यायित समितिमा छलफल गरेर अनि सम्बन्धित शीर्षकहरूमा मुलुकको लागि चाहिने विधान उनीहरूले बनाउने हो। र यहाँको थाई सरकार भनेको कर्मचारी प्रशासनलाई को पोल्टामा त्यो विधान फालिदिने हो कार्यान्वयन गर्न भनेर। अनि त्यो कार्यान्वयन विधानहरू कार्यान्वयन गर्ने प्रक्रियामा कुनै अब्स्टेकलहरू खडा भयो भने कर्मचारी प्रशासनले फेरि त्यसलाई गर्छ। आफै विधान बनाउने, आफै लागू गर्ने। बडा राम्रो यहाँले कुरा गर्नुभयो। एउटा मैले भन्न खोजेको यो समस्याहरू जुन यति आइरहेको छ विभिन्न सेक्टरमा, यो वैदेशिक रोजगार व्यवसाय मात्रै होइन, अरू पनि यहाँको पनि व्यवसायहरूको सेक्टरमा यो समस्याहरूको कहीँ न कहीँ जडाको रूपमा यो पर्मानेन्ट गभर्मेन्ट, जसलाई ब्युरोक्रेसी भन्नुहुन्छ नेपालमा, नयाँ सिद्धान्त नयाँ विचार लिएर पार्टीहरू आउने, तर ती ब्युरोक्रेसीहरूले त्यो पञ्चायती शैलीमा काम गर्ने जुन शैली छ त्यसले अवरोध सृजना गर्ने, यो कतिको भन्दैछु म। हामी छलफल पनि पुरातनवादी सोचमा गयौँ भनेर त्यो ब्युरोक्राट पुरातनवादी सोचबाट बाहिर आउनै सकेन, मुलुकलाई चाहिने क्रान्तिकारी विधानलाई स्वीकार्नै सकेन। त्यसको मारमा हामी पनि पर्यौँ। त्यसैको मारमा हो अहिलेका संशोधनहरूमा हामी परेको। ती संशोधनहरूलाई निरुत्साहित गर्ने, हामी सुरक्षित हुने र कामदारको हित गर्ने बाहेक हाम्रो अरू उद्देश्य हुन सक्दैन। यो कुरालाई अख्तरजीले कति स्वीकार गर्नुहुन्छ? म पुरै स्वीकार गर्छु, समर्थन पनि छ। ब्युरोक्रेसीले राजनेताहरूलाई खेलाएकै छन्, राजनेताहरू उनीहरूको हातमा खेलौना बनेकै छन्। ब्युरोक्रेसीले जे लेखिदियो राजनेताले साइन मात्रै गर्ने हो, बुझ्नुभयो नि। तर हाम्रो विमति सुरुदेखि त्यहाँ रह्यो। त्यसैको यो प्रतिफल हो कि आउँदो समयमा कामदार जस्तै अब व्यवसायी पनि पलायन हुने, यो देशबाट बाहिर गएर अर्कै देशमा व्यवसाय गर्ने सोच पोजिटिभ हुँदै गइरहेछ भन्न मिल्छ? एउटा कुरा भन्न चाहन्छु, यो देशबाट पलायन भएर अर्को देशमा रोजगार गर्ने, व्यवसाय गर्ने, यसलाई जहिले पनि हामीले हाम्रा देशका पत्रकारले वा एनजिओहरूले जुन नेगेटिभली लिइरहेछन् नि, योसँग म सहमत छैन। जबदेखि संसार बन्यो हो तबदेखि मान्छेको पलायन जारी छ। जहाँ उपयुक्त अवसर पाउँछ धरतीमा जहाँ पनि जान सक्छ। यो नभएको भए आज अमेरिका बन्द थियो त? सबै युरोपको मान्छे त्यहाँ गएर बनाएका होइनन्, रोजगार गरेका होइनन्? साउथ अमेरिका, ल्याटिन अमेरिका बन्द थियो त? भारत बन्द थियो त? नेपाल बन्द थियो? संसारको नियम हो यो। रोजगारको लागि, व्यवसायको लागि यो नेचुरल प्रोसेस हो। जान पाउनुपर्छ। धरतीमा जहाँसुकै जान पाउनुपर्छ। धरतीमा ठाउँ पायो केन्द्रमा जान्छन् मान्छे। चन्द्रमा धरती जग्गा किनेकै हो कतिजनाले, हो कि होइन? यो नेचुरल प्रोसेस हो। यसमा के हुन्छ कि सस्तो लोकप्रियताको लागि नारा क्रिएट गरिन्छ, मान्छे बेचियो। बाबा नेपालका मान्छे, नेपालमा जङ्ग बहादुर राणाले पहिला म्यान पावर खोलेको थियो, तपाईँलाई कसरी थाहा छ? बडा ठुलो एउटा जिज्ञासा राख्नुभयो। मान्छे बेचियो भने तपाईँहरूमाथि दोष लगाउँछ। अलिकति म यही कुरा हरिसँग गर्न चाहे। हरिबहादुर, तपाईँहरूको विगतमा यही पार्टी, तपाईँको पार्टी विगतमा जङ्गलमा भएको बेला एउटा समूहले बडा जोडले यो कुरा भन्नुभयो, यी मेन पावर व्यवसायीहरू मान्छे बेच्छन्, यिनीहरू मान्छेका दलाल हुन्, यस्तो कुराहरू भनिराख्ने अहिले सरकारमा हुनुहुन्छ। अब त उहाँहरूले पनि स्वीकार गर्नुभयो नि, यो व्यवसायको कुनै विकल्प छैन। देशमा रोजगारको अवसर छैन, युवाहरूलाई तपाईँहरू काम खोजेर दिनुभएको छ। अनि अब सम्मानित गर्ने बेला आयो भनेर सरकारले रियलाइज गर्ने बेला कहिले आउँदैछ? यस्तो म दुईटा कुरामा म ठ्याक्कै पूर्वको साथीहरूसँग जोडेँ मैले तपाईँको कुरोमा। एक नम्बरमा त म यो जस्तै पनि यो नेपालका चाहिँ जो ब्युरोक्रेसीहरू छन् यिनीहरूले नै अब मन्त्री त 6 महिना झन्न अहिले यो थाई सरकार छ र 2 वर्ष टिक्न पाइरहेछ, तर पनि हल्लाउन खोजिरहेछन्। 6 महिना सरकार चेन्ज हो नि, त्यो त मन्त्री भन्दा त्यो त्यहाँको चाहिँ कर्मचारी पिउन पाले पनि ठुलो हुन्थ्यो है। त्यो मन्दिरलाई फाइल कहाँ छ, त्यो कुन फाइल कता हुन्छ, टिपन उठेको फाइल कहाँ राख्छ भने त्यो मन्दिरलाई चाहिँ थाहा हुन्थेन। र प्रति 6 महिनामा चाहिँ चेन्ज हुने कारणले गर्दा ब्युरोक्रेसीकै यो चाहिँ बोलावाला छ अहिले पनि। त्यसले गर्दा म कहाँ जोड्न लगाएँ भन्दा, मैले जब यो 100 सङ्ख्याको विषयमा यो आज 200 को कुरा आउँदै आएको थिएन, 200 कहाँबाट आयो म अचम्मै लागिरहेछ होइन। यो किन भन्दा ब्युरोक्रेसीले नै 200 हालिदियो यहाँ।
त्यो मन्त्रीलाई थाहै भएन त्यो सरकारको निकाय त्यो प्रधानमन्त्रीले निर्देश दिनुभयो मन्त्रीले चाहिँ समस्या समाधान गर्छु भन्यो उतातिर उसले अर्को अनि यो ब्युरोक्रेसीले गराएको कुरा हो भन्ने कुरा मैले देश बिगाडेको ब्युरोक्रेसीले हो यो देश ब्युरोक्रेसीले बिगाडेको ब्युरोक्रेसीले बिगाडेको यसमा कोही दुविधा छैन। अर्को कुरा के के गर्ने निकास के छ म त्यो विषयमा आएँ। अर्को कुरा के छ भन्दा हामी यो वैदेशिक रोजगारमा जस्तै भर्खर जन्माउनु भएका चाहिँ समाजवादी पार्टीका चाहिँ वैदेशिक रोजगार समाजवादीका अध्यक्ष चाहिँ मित्र यहीँ हुनुहुन्छ। हामीले के गर्यौँ भन्दा हामीले चाहिँ विभिन्न यो नेतालाई सजिलो बनाउने काम गरियो के नेताको कार्यकर्ता बन्ने काम हो। नेतालाई यहीँबाट चाहिँ तपाईँको भोट मागिदिने काम अथवा त चाहिँ कहाँ पठाउने काम चाहिँ सबै चाहिँ हामी भयो। हामीले के गर्नु पर्थ्यो भन्दा हामी वैदेशिक रोजगारमा यो विभिन्न घटक पार्टीका चाहिँ संस्थाहरू खुल्छन् भने त्यो संस्था खोलेको कारण के हो उद्देश्य के हो भन्दा लोकतान्त्रिक फोरमको एउटा सङ्गठन छ र प्रोग्रेसिभ मञ्चको एउटा सङ्गठन छ र अहिले चाहिँ समाजवादीको एउटा सङ्गठन छ भने हामीले अहिले नेकपाको सरकार हुँदाखेरि यो हाम्रो प्रगतिशील मञ्चले सरकारलाई आम व्यवसायको समस्या यो छन् समाधान यो उपाय यो छ यो व्यवसाय चाहिन्छ भने तपाईँले यो व्यवसायको समस्या समाधान गर्नुहोस् होइन भने वैदेशिक रोजगार बन्द गर्नुहोस् भनेर हामी त्यसरी जानुपर्ने थियो। तर यहाँ त के छ भन्दा यहाँ नेता बन्ने मात्रै भयो क्या यहाँ हाम्रा कुरा चाहिँ व्यवसायको चाहिँ समस्या समाधान गर्नेतिर नलागिकन नेताको चाहिँ झोले भन्ने काम भएको कारणले गर्दा वैदेशिक रोजगार व्यवसायहरूको समस्या समाधान भएन। त्यसले गर्दा यहाँ चाहिँ विचार चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा मैले राखेँ। रहेको सवाल तपाईँले चाहिँ म एउटा कुरो याद आउँछ अहिले चाहिँ हाम्रो प्रचण्ड कामरेड हाम्रो अहिले चाहिँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ। भर्खर उहाँहरू चाहिँ जङ्गलबाट बाहिर चाहिँ आउँदाखेरि उहाँसँग चाहिँ प्रधानमन्त्री भइसकेपछि हामी एउटा प्रदेश मञ्चको टिम भेट्न जाँदाखेरि तपाईँहरूसँग मेरो असहमति छ भनेर भन्नुभयो। आज मैले यो सार्वजनिक ठाउँमा भनेको छु के असहमति छ भन्दा तपाईँहरूले चाहिँ जम्मै चाहिँ युवालाई चाहिँ हाम्रा नेपालबाट चाहिँ नेपालका चाहिँ बन्धु बोक्ने युवालाई सबैले तपाईँले चाहिँ विदेश पठाइनु भयो। विदेशबाट चाहिँ रेमिटेसन आयो त्यसै देश चाहिँ अब आर्थिकमा चाहिँ समस्या परेन। त्यसले गर्दा तपाईँहरूले चाहिँ हाम्रो जनयुद्ध असफल बनाउनु भयो होइन। त्यसले गर्दा चाहिँ म तपाईँहरूसँग असन्तुष्ट छु भन्ने कुरा चाहिँ प्रचण्ड कामले राख्नुभएको थियो एउटा चाहिँ हाम्रो भेटघाट कार्यक्रममा। त्यसले गर्दा आज उहाँहरूलाई वास्तवमा चाहिँ यो देशलाई वैदेशिक रोजगार आवश्यक छ भने यसलाई मर्यादित बनाउनुहोस् यसलाई सम्मानित बनाउनुहोस्। यहाँ के कमी कमजोरी छन् व्यवसायका छन् त्यसलाई पनि समस्या समाधान निहालौँ त्यसलाई पनि सुधारौँ। त्यसलाई होइन भने वैदेशिक रोजगार आवश्यक छ भने अब म वैदेशिक रोजगार सरकारलाई र वैदेशिक रोजगार व्यवसाय सङ्घलाई म के भन्न चाहन्छु भने भदौ 1 गतेबाट व्यवसायहरू अब इन्टरनेसनल एयरपोर्ट खुल्दाखेरि धेरै मात्रामा व्यवसायहरू चाहिँ यहाँ कामदारहरू फर्केर आउँछन्। त्यहाँ सन्तुष्टि होला न असन्तुष्टि हुन्छन्। सानो असन्तुष्टि भयो भने यहाँ ठुलो असन्तुष्टि बनाउँछन्। त्यसले गर्दा अब वैदेशिक रोजगार अब खोली सरकारलाई आवश्यक छ भने 1 नम्बरमा 100 सङ्ख्याको जुन सिन्डिकेट छ 200 सङ्ख्याको सिन्डिकेट छ यो सिन्डिकेट हटाउनुपर्छ। सिन्डिकेट सदा हटाउनुपर्छ 1 नम्बरमा। 2 नम्बरमा सेवा शुल्क हामी 10,000मा पठाउन सक्दैनौँ हामी फ्री भिसामा पठाउन सक्दैनौँ। त्यसले गर्दा मन्त्रीजी पनि सेवा शुल्क आउनु पर्यो। सेवा शुल्क अव्यवहारिक 10,000 भनेको अव्यवहारिक हो त्यसलाई व्यवहारमा ल्याउनु पर्छ अर्को निर्णय गर्नुपर्छ। यसलाई कहाँनिर रोकिएको छ सरकार तपाईँको छ प्रधानमन्त्री तपाईँहरूकै हो रोकिएको कहाँनिर खुड्किलो कहाँ कुन ठाउँमा यस्तो अब खुड्किलो कस्तो रह्यो भन्दा यहाँ अहिले पनि कुरा आयो साथीले पूर्व साथीले भन्नुभयो अब यो सङ्घको जुन छाता सङ्गठन छ छाता सङ्गठनले के त्यो सरकारसँग दामी पहुँच हुनु पर्यो आफ्नो हैसियत राख्नु पर्यो होइन। त्यहाँ नपुगिसकेपछि त्यसका अरू भातृ सङ्गठनहरूलाई के छन् एकताबद्ध रूपमा तपाईँ हाम्रो आम व्यवसायको माग हो हामी सबै जानु पर्यो भनेर भन्नु पर्थ्यो। उहाँहरू एक्लै हिँड्नुहुन्छ भ्यागु त कति दति उफ्रे पनि त्यही कुवाभित्र हो नि त भन्न सक्दैन। ती कुवाईभित्र पोखरीभित्र भ्यागु त तर भ्यागु त बन्न भएन। तपाईँहरू सबै भ्यागु त बनेर सङ्घको नेतृत्व लिनु भएन। अनि यसमा भन्न सकिन्छ कहीँ सहकारिताको अभाव भइरहेछ रोजगार सुन्नु न सहकारिताको अभाव कसरी भन्छ सहकारिताको अभाव कसरी भइरहेको यो केले सिर्जना गरियो सहकारिताको अभाव छ सबैले देखेका छौँ नत्र भने 3टे सङ्गठन हुनुहुन्छ तपाईँहरू मिलेर जानुपर्ने थियो समस्या तुरन्तै समाधान हुन्थ्यो। वैदेशिक रोजगार व्यवसायी सङ्घमा अहिले पैसा आयो त्यो पैसाले गर्दा दूरी बढायो भन्ने कतैबाट सुनिन्छ है कतिको सत्यता यस्तो यहाँ के छ भन्दा अब मैले अहिले पनि भने यहाँ के छ वैदेशिक रोजगार व्यवसायी सङ्घमा नेतृत्व गर्ने साथीहरूमा एउटा अनुभवको कमी होइन। अर्को कुरा के दममा भन्छ नि के मत भएर के मत हुन्छ भनेर चाहिँ म त्यति त गइनँ मैले के धनमत्त के बलमत्त के मत वैंशमत्त भनेको त सबै पुरा सिट उहाँले जित्नुभयो। अनि हाम्रो पूर्व मन्त्री गोकर्णजीले भोट मागेर उहाँले जित्नुभयो होइन हामीले हारियो होइन। उहाँले भोट मागिदिनु हो नि त हाम्रै मन्त्रीजीले भोट मागिदिनु उहाँलाई
अनि उहाँ त चाहिँ अब सब सारा पुरै नसोचेको मान्छे, कल्पना नसोचेको मान्छेहरू जित्नुभयो। जितेपछि के भयो, दममा सारा 17 21 हामी मात्रै छौँ यहाँ, त दायाँ बायाँ कोही नै छैन, अरू किन चाहियो र अब भन्ने उहाँले त दममा भयो। उहाँकै भातृ सङ्गठन लोकतान्त्रिक फोरमलाई पनि उहाँले बाइपास गर्नुभयो। झन् प्रदेश मल्ल धन बाँड्ने कुरै भएन। यहाँ जस कसले लिने भन्ने विषयमा हामीले भन्छौँ वैदेशिक रोजगार व्यवसाय सङ्घले यसको जस लिनुपर्छ। यो काम उहाँले गर्नुपर्ने हुन्छ, तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले गर्न सक्नुहुन्न भने कमसेकम यो भातृ सङ्गठनहरू छन्, यी सङ्गठनलाई एकताबद्ध रूपमा भएर तपाईँ अगाडि जानु पर्यो नि त। होइन भने भदौ 1 गतेबाट अब व्यवसाय अब तपाईँले के अब चाहिँ तपाईँ 10,000 पठाउन सक्नुहुन्छ? ती मान्छे फर्केर आयो भने तपाईँका घर अफिस कार्यालय तपाईँलाई वैदेशिक रोजगार सङ्घले जिम्मा लिन सक्छ। त्यसले गर्दा यी आठ कुराहरू चाहिँ अब यो सही सङ्ख्या सधैँका हटाउनुपर्छ। तपाईँको चाहिँ यो सेवा शुल्क इन्टरनेसनल पार्टी सञ्जालको चाहिँ निर्धारण हुनुपर्छ र वैदेशिक रोजगारमा अब फर्केर आएका कामदार यी कोभिडको कारणले गर्दा, कोरोनाको कारणले गर्दा फर्केर अथवा चाहिँ ती रोजगार गुमाएर आएका कामदारलाई वैदेशिक रोजगार व्यवसाय सङ्घले अथवा व्यवसायले कोही क्षतिपूर्ति दिन सक्दैन। यसको व्यवस्थापन सरकारले गर्नुपर्छ भन्ने कुरा मैले राखेँ, यसरी राखेँ। यो माग राख्नुभयो, यदि माग तपाईँको पुरा गरेन भने के गर्नुहुन्छ? होइन, म त नेतृत्वमा छैन, म कुनै सङ्घको नेतृत्वमा छैन, कुनै मञ्चको कहीँ नेतृत्वमा छैन। म त आम व्यवसायी होइन, म त आम व्यवसायी, म व्यवसायी हो। मैले पटक भन्ने आएको छु, म त व्यवसाय। यहाँभित्र के छ भन्दा यहाँ सङ्घर्षको पर्यायवाची हरिबहादुर पाण्डे मानिनुहुन्छ, सङ्घर्ष त तपाईँको जिम्मामा छ नि। ठिक छ, अब सङ्घले गरेन भने मञ्च वैदेशिक रोजगार प्रगतिशील मञ्च पनि नयाँ नेतृत्व आउनु भएको छ, उहाँले शपथ ग्रहण खाइसक्नु भएको छ, नयाँ नेतृत्व आउनु भएको छ। उहाँले पनि कसरी जानुहुन्छ हेरौँ। वैदेशिक रोजगार सङ्घले अब यति भनिसकेपछि यहाँ फोरमकै चाहिँ वरिष्ठ उपाध्यक्ष आउनु भएको छ, उहाँले धेरै चाहिँ सुझावहरू दिनुभएको छ। उहाँहरूको सुझाव पनि उहाँले मानिरहेको जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अब उहाँले गर्न सक्नु भएन भने 1 वर्षपछि त फेरि 200 को त भारी त बोक्नु पर्यो होला। फेरि अरू चाहिँ मञ्चले सङ्घले कसैले गर्न सकेन भने यो 200 जनाको चाहिँ काम पनि कसैले लबिङ नगरोस्। कोही लबिङ गर्नुहुन्छ तपाईँहरू गर्नुहोस्, मैले गरेको भनेर जस लिनुहोस् तपाईँहरूले। होइन, कसैले तपाईँ गर्न सक्नुहुन्न भने यसको जस मलाई दिनुहोस्। यो 200 सङ्ख्या होइन, यो एकजना पनि कोही सेन्डिकेट हुनु हुँदैन, सदाको लागि हटाउनुपर्छ। न्यायावली संशोधन गरेर हुन्छ कि न्यायावली चाहिँ परिमार्जन गरेर हुन्छ, के गर्नुपर्छ त्यो गर्नुपर्छ। हामी बहसको अन्ततिर आइसकेछौँ, महासङ्ग्राम हाम्रो सिद्धिँदैछ। एकदम छोटो प्रश्न गर्छु र छोटो उत्तर दिनुहोला। हाम्रो यो महासङ्ग्राम, हामी विभिन्न बहसहरू जुन चलाउँछौँ, हाम्रो लक्ष्य हरेक व्यवसाय समान होस्, सरकारको हेर्ने नजरिया समान हो। वैदेशिक रोजगार व्यवसाय गर्ने व्यवसायी र एउटा विद्यालयको व्यवसाय गर्ने व्यवसायी, अस्पतालको व्यवसाय गर्ने व्यवसायी समान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर व्यवहारमा समान देखिएको छैन। अब अस्पताल व्यवसायी र विद्यालय व्यवसायीहरू सम्मानित भए जस्तै वैदेशिक रोजगार व्यवसायी पनि सम्मानित हुने अवस्था कहिलेसम्म आउँछ? अब यस्तो छ, यो सरकारमा भएर छ। सरकारलाई हामीले एकमुष्ट अहिले यहाँ छ, अहिले भनियो हामी त आफ्ना माग गर्ने हो। जबसम्म सेवा शुल्क, मैले भन्छु नेपाल सरकारका अर्थमन्त्री सार्वजनिक खर्च चलाउनको लागि नगद भएन भन्दै हिँड्नुहुन्छ, तर हामीसँग कर लिने व्यवस्था गर्नु। अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेरेर, सेन्डिङ कन्ट्रीहरूको प्र्याक्टिसलाई हेरेर उहाँले सेवा शुल्क निर्धारण गर्दै पनि टेबुलबाट तपाईँहरूलाई पनि टेबुलको तलबाट खान भन्ने, त्यो पनि हामीले मानेका छौँ। सेवा शुल्क नतोक्नु भनेको त त्यही हो। सेवा शुल्क हाम्रो बटम लाइन हो, सम्पूर्ण व्यवसायहरूको बटम लाइन हो। त्यो हामी तोक्नै पर्छ, तोक्नै पर्छ। सेवा शुल्क तोक्नको लागि होइन, अब यही आर्थिक वर्षमा उहाँले सेवा शुल्क तोक्न जानुपर्छ। अहिले सेवा शुल्क तोक्ने बेलै यही हो। कोभिडले यो जम्मै काम गर्ने वातावरण छ। अब हामी कोभिड पछि काममा वातावरणमा, कामको मैदानमा फर्किने हो भने बिना सेवा शुल्क वैदेशिक रोजगार व्यवसायी अब कामदार पठाउँदैन। एउटा यदि वैदेशिक रोजगार व्यवसाय सरकारको लागि आवश्यकता हो कि होइन, हो भने सम्मानजनक। हामीले त अरू त मागेका छैन नि त, सरकारको ऐन अनुसार सबै चलेका छौँ। भनेपछि हामीलाई सेवा शुल्क चाहियो। किनभने कि यहाँ सेवा शुल्कको बारेमा हिजोबाट नै अब हाम्रो पहिलो माग तपाईँहरू कहिले के 50 लाख रुपियाँ जुन धरौटी छ त्यो तत्कालको लागि सरकारले दिनु पर्यो तपाईँहरूलाई सञ्चालन। पहिला जरा बलियो हुनुपर्छ। म सम्पूर्ण वैदेशिक रोजगार व्यवसायीहरूको एक सूत्रीय माग सेवा शुल्क हुनुपर्छ भन्ने पक्षमा छु। सेवा शुल्क हुनुपर्छ र वैदेशिक रोजगारले सरकारलाई कर तिर्न पाउनुपर्छ। सेवा शुल्क निर्धारण नगरिएका कारणले कामदार समेत मारमा परेका छन्। यदि सेवा शुल्क परिमार्जन गर्दैन भने कामदार माराको रूपमा पनि यो सरकार चित्रित हुन्छ। फरक रकम तिर्नुपर्ने है। र सेवा शुल्कको बारेमा म तपाईँलाई छोटो भन्दिनँ, तपाईँले ऊ पनि गर्नुभयो। अहिले के छ भने यो सेवा शुल्क वृद्धि गर्दा सरकारमा जो छ त्यसले हेजिटेसन मानिरहेछ, त्यो होइन। अब म
प्रगतिशीलका साथी र समाजवादीका साथीहरूलाई म यही टेबलबाट आह्वान गर्न चाहन्छु सार्वजनिक रूपमा सेवा शुल्कको फाइल सरकारले उठाओस्, प्रतिपक्षले त्यसमा सहमति जनाउनलाई लबिङ गर्ने काम हाम्रो हुन्छ। त्यो के भन्नुहुन्छ अख्तर हुसैनजी? सेवा शुल्कको कुरा उहाँले ल्याउनु हो, त्यसको लागि सबै एकजुट हुनुपर्छ, सबै व्यवसायी र सेवा शुल्क तोक्न लगाउनु पर्छ। यसमा कुनै शङ्का छैन। सरले भन्नुभयो अहिले हाम्रो तारा सरले सरकारको आवश्यकता हो कि होइन यो वैदेशिक रोजगार। म क्लियरली भन्छु यो वैदेशिक रोजगार सरकारको आवश्यकता नै होइन, ब्युरोक्रेट्सको पनि आवश्यकता होइन, यो देशको आवश्यकता हो, जनताको आवश्यकता। विडम्बना कहाँ आउँछ भने ट्रेजेडी चाहिँ संसदमा पुगेपछि उनीहरू देश र जनतालाई बिर्सिँदो रहेछन् अनि नयाँ नयाँ स्टन्ट खोल्छन्, खेल्छन् उनीहरू। हाम्रो लोकप्रियता कसरी बढोस्, सस्तो लोकप्रियता, चिप पपुलारिटी, कस्तो, त्यो मात्रै खेल, अरू केही पनि खेल होइन। काङ्ग्रेसले त्यो बेलामा, नेपाली काङ्ग्रेस त्यो बेलामा जिरो कस्ट त्यही खेल खेलेको अनि सङ्घले पनि सघाएकै हो उसलाई खेल्नको लागि, त्यति बेला सहयोग सघाएकै हो। अहिले पनि हिजो अस्तिको सङ्घले पनि यो 6 करोडले त खै यो 100 जनाले सरकारले सस्तो लोकप्रियताको लागि खेलेकै हो, सर्वहारा जनताको लागि रे, अनि सङ्घले सघाएकै हो। सङ्घमा व्यवसायीहरू अहिले पनि छैनन्, व्यवसायीहरू रोडमा छन् जुन सङ्घर्ष गरिरहेछन्। सङ्घमा त जान्छन् राजनीति गर्नलाई मात्रै, यो तरिका हो, नेताहरूको बस्ने ठाउँ मात्रै हो। तर यो तरिका यो अस्वस्थ तरिका हो, चेन्ज गर्नुपर्छ। यसैमा अलिकति थपिदिनुहोस् त तपाईँ। उहाँले भर्खर हरि पाण्डेजीले भन्नुभएको थियो कि नयाँ बन्नुभएछ समाजवादी वैदेशिक रोजगार व्यवसायी सङ्घ, यो अलग अलग पार्टीको अलग अलग बन्नुपर्ने के रहे, एकदम छोटो भनिदिनुहोस् त। समयको आवश्यकता। तपाईँले आफ्नो कुरा राख्नको लागि, मैले आज मेरो कुरा राख्नको लागि यो मिथिला टिभीको मञ्च किन आवश्यकता पर्यो र? त्यस्तै समाजमा कुनै कुरा राख्नको लागि के फरक कुरा उहाँ दुईटा हाम्रो एजेन्डा हो, समाजवादी वैदेशिक रोजगारले के फरक कुरा दिन्छ, सङ्घले के फरक कुरा दिँदैछ अरू भन्दा? आम व्यवसायीहरूले अहिलेसम्म नेपाली काङ्ग्रेसका शुभेच्छुक संस्थाबाट के पाए, नेकपाका शुभेच्छुक संस्थाबाट के पाए सिन्डिकेट बाहेक? यो निर्णय आम व्यवसायीले गर्ने हो। सिन्डिकेटलाई प्रश्न उहाँहरूले दिनुभयो, तपाईहरु त्यसको विरुद्धमा हो, सिन्डिकेटको विरुद्धमा हो। समाजवादीले टोटल सिन्डिकेटको विरुद्धमा, म सबुत दिन्छु म तपाईलाई। जुन बेलामा तत्कालीन मन्त्रीले 6 करोड रुपियाँ ल्याउनु भयो नि प्रेम सर, जुन बेलामा तत्कालीन मन्त्रीले 6 करोड रुपियाँ ल्याउनु भयो र 3 करोड रुपियाँ ल्याउनु भयो, त्यो बेलामा यो 6 करोडको कारणले 5 जना व्यवसायी बाहेक सबै एक विस्थापन हुने अवस्था थियो। यो कुरामा तपाईहरु सहमत हुनुहुन्छ? तर समाजवादीले के गर्यो त? सङ्घमा नभइकन समाजवादीले के गर्यो त? समाजवादीले फेरि त्यही गएर। धन्यवाद। अब एकदम अन्तमा छौँ र हरिजी यसको बारेमा प्रश्न पार्दिनुहोस् त कि कहिलेसम्म व्यवसायीहरू सम्मानित हुने अवसर आउँछ? अनि यस्तो, अब सबैभन्दा पहिला त व्यवसायी सम्मानित हुनभन्दा पनि व्यवसाय, सरकारलाई यो राज्यलाई यो व्यवसाय आवश्यक छ छैन, म यही भन्न चाहन्छु। यो मिथिला टेलिभिजन मार्फत धेरैपल्ट भने मैले, सरकारलाई वैदेशिक रोजगार आवश्यक छ भने यसलाई व्यवस्थित बनाउनुहोस्, मर्यादित बनाउनुहोस्, व्यवसायलाई सम्मानित गराउनुहोस्, जानी कामदारको लागि पनि हितमा काम गर्नुहोस्। समस्या के भइरहेछ भन्दा, मैले पटक जति पनि मन्त्रीज्यू, श्रम मन्त्रीज्यू आउँदाखेरि उहाँलाई बधाई दिने काममा जाँदाखेरि के भइरहेछ भन्दा, जति पनि मन्त्रालय, श्रम विभाग र श्रम मन्त्रालयको सेरोफेरोमा, ढोकामा, झ्यालमा, सेरोफेरोमा चाहिँ तपाईँको चाहिँ एनजिओ र आइएनजिओका चाहिँ दलालहरू चाहिँ घुमिरहेछन्। एनजिओ र आइएनजिओका दलालहरूले गर्दा न कामदारको हितमा कलम चुप्पिया छ आजको दिन छ, न राज्यको हितमा चुप्पिया छ, न व्यवसायको हितमा चुप्पिया छ। कलम चुप्नै दिँदैनन् दिनेहरूले, डलरको खेती गरेर आफै पठाउँछन् अनि आफै अलपत्र पऱ्यो भनेर फोटो खिचाएर फेरि नेपाल झिकाउँछन् अनि फोटो खिचेर फेरि त्यो डलरले खाइरहेछन् यहाँबाट। त्यसले गर्दा जब तक तपाईँ वैदेशिक रोजगार सरकारलाई आवश्यक हो भने यो एनजिओ आइएनजिओका चाहिँ घेराबन्दी चाहिँ तोड्नु पर्यो, सरकार छोडेर आउनु पर्यो। कामदारको हितमा, राज्यको हितमा, व्यवसायको हितमा चाहिँ कलम चोक्ने वातावरण बन्नु पर्यो। तब तक व्यवसायलाई आवश्यक छैन भने, वैदेशिक रोजगार आवश्यक होइन भने यो वैदेशिक रोजगार बन्द गर्नु पर्यो। हाम्रो व्यवसायले राखेको धरोहर फिर्ता गर्नु पर्यो। र अहिले म के भन्न चाहन्छु भने, अब भदौ 1 गतेबाट अब इन्टरनेसनल एयरपोर्ट खोलिसकेपछि सायद सरकारले वैदेशिक रोजगार खुलेको घोषणा गर्छ होला जस्तो लाग्छ। म वैदेशिक रोजगार व्यवसायी सङ्घलाई
म के भन्न चाहन्छु भने तपाईँले नेतृत्व लिन सक्नुहुन्न भने भन्नुहोस्। थुप्रै व्यवसायमा नेतृत्व लिएका साथीहरू छन्। हामी सामूहिक रूपमा बरु चाहिँ एउटा सङ्गठन बनाउला। अब वैदेशिक रोजगार सरकारले आह्वान गरिसकेपछि पनि हामी वैदेशिक रोजगार खोल्न सक्ने अवस्था छैन। एक नम्बरमा फर्केर आएका कामदारबाट हामी पीडित हुन्छौँ, त्यो समस्या समाधान गर्नु पर्यो। दुई नम्बरमा सेवा शुल्क निर्धारण गर्नु पर्यो। के हामी फेरि अब चाहिँ वैदेशिक रोजगार खोलेर हामी फेरि तपाईँको 10,000 पठाउन सक्छौँ त? 10,000 पठाउन सक्दैनौँ नि त। त्यसले गर्दा हाम्रो धरोटीको पैसा धरोटी पैसा फिर्ता गर्नु पर्यो, सेवा शुल्क निर्धारण गर्नु पर्यो र फर्केर आउने अब आउने जुन फर्केर आउने कामदारबाट हामी अरू असुरक्षित हुन्छौँ भने यसको ग्यारेन्टी यसको साथमा मात्रै तब मात्रै वैदेशिक रोजगार खोल्नुपर्छ, होइन भने वैदेशिक रोजगार बन्द गर्नुपर्छ। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी महासङ्ग्रामभित्र कुरा गर्दै थियौँ रोजगार व्यवसायको। रोजगार व्यवसायमा पनि विशेष गरेर नेपाललाई जसले धानेको छ आर्थिक रूपले 1/3 अर्थतन्त्रलाई रेमिटेन्सले धानेको छ, वैदेशिक रोजगार व्यवसायले धानेछ। उही व्यवसायीहरूसँग हामी विभिन्न कोणले विभिन्न राजनीतिक कोणले बहस गऱ्यौँ र अन्तमा उहाँहरूको सबैको एउटै निचोड हामीले पायौँ। वैदेशिक रोजगार व्यवसायीहरूले सरकारबाट पाउनुपर्ने आफ्नोपनको जुन अनुभूति छ त्यो गर्न पाइरहेको छैन, अपनत्व अनुभूति गर्न पाइरहेको छैन। कहीँ न कहीँ सौतेलापन सरकारको व्यवहारमा देखिएको छ। वैदेशिक रोजगार व्यवसाय गर्दैमा त्यो देशको अहितकारी व्यक्ति देशको लागि शत्रु होइन। वैदेशिक रोजगार व्यवसाय गर्नेले पनि यहाँका युवाहरूलाई यही राष्ट्रको लागि काम गरेको छ भने उहाँहरूको ठम्याइ छ। उहाँहरूले प्रष्ट रूपले एउटा नतिजामा पुर्याउनु भएछ कि अब सरकारले भदौ 1 गतेदेखि जब अन्तर्राष्ट्रिय उडानहरू खुल्छ, विदेशबाट कामदारहरू जुन फर्केर आउँदैछन् ती कामदारहरूको जिम्मा अब व्यवसायीहरूले कतै लिन सक्दैन, त्यो सरकारले लिनुपर्छ। कोरोनाको कारणले, लकडाउनको कारणले यो अवस्था जुन सृजना भएछ त्यसको जिम्मेवारी सरकार स्वयंले लिनुपर्छ। त्यसको लागि कल्याणकारी कोषबाट परिचालन हुनुपर्छ कोषको। त्यस्तै गरेर वैदेशिक रोजगार व्यवसायीले जुन धरौटीहरू राखेको छ 50 लाख, त्यो 50 लाख धरौटी तत्काल सरकारले फिर्ता गरेर राहत प्याकेज दिनुपर्छ। त्यसैबाट राहत प्याकेज बनाउन सकिन्छ। त्यहाँ कर्मचारी, त्यहाँ कार्यालय सञ्चालनदेखि लिएर आदि इत्यादि कुराहरू हुन सक्छन् भन्ने उहाँले जोडदार ढङ्गले प्रस्तुत गर्नुभएछ। यस्तै गरेर उहाँहरूले एउटा ठुलो मुद्दा ल्याउनु भएछ कि अब सेवा सुविधाको शर्त पनि तोक्नुपर्छ। व्यवसाय गरेपछि सेवा सुविधा लिने अधिकार पनि व्यवसायीको हुन्छ। हरेक सेक्टरमा छ, हरेक क्षेत्रमा व्यवसायीहरूले लिइरहेछन्। एउटा अस्पतालमा शुल्क लिइन्छ, त्यो खुल्ला रूपले लिइन्छ। उहाँहरू ट्याक्स तिर्न तयार हुनुहुन्छ सरकारले त्यसको लागि, तर शुल्क निर्धारण गर्नु पर्यो। त्यो कागजको भरमा जुन कुरा खोक्रो कुराहरू गरिन्छ त्यसले राष्ट्रलाई समृद्ध र राष्ट्रवासीलाई सुखी बनाउन सक्दैन भन्ने उहाँहरूको मान्यता छ। हाम्रो अभिप्राय तत्कालै उहाँहरूको माग सम्बोधन होस् भन्ने छ। आज भन्ने हामीहरूको समय महासङ्ग्रामको सिद्धिएको छ। फेरि तपाईँ हामीलाई हेर्न सक्नुहुन्छ अर्को एपिसोडमा, अर्को एउटा विषयवस्तुमा महासङ्ग्रामभित्र। आजको लागि म प्रेमचन्द झाला यो महासङ्ग्रामबाट बिदा दिनुहोस्। नमस्कार।